Hello, Namaste, good afternoon, and welcome to the webinar series to strengthen the construction sector of Nepal. This 4-week-long program is presented by USAID's Nepal Reconstruction Engineering Services Project and managed by CDM Smith. I am Tripti Giri, currently working as Project Control Support Officer at CDM Smith Nepal office. आजको हाम्रो वेबिनारको टपिक रहेको छ रेजिलियन्स स्टार्ट्स विथ डिजाइन। यो 1 घण्टा लामो प्रोग्राम रहनेछ। यो हाम्रो 11 टपिक वेबिनार सिरिजको वान अफ द टपिक्स हो। आजको प्रोग्राममा हामी पहिला ओपनिङ गरिसकेपछि प्रेजेन्टेसनतिर लाग्नेछौँ र त्यसपछि हाम्रो क्वेशन एन्ड आन्सर सेसन जुन चाहिँ 10 देखि 15 मिनेटको हुनेछ र स्पिकर हाम्रो एक्सटर्नल स्पिकरको रिमार्क्स त्यसपछि हामी क्लोजिङ गरेर यो प्रोग्रामलाई एन्ड गर्नेछौँ। हाम्रो अटेन्डीहरूको लागि क्वेशनहरु सोध्नु परेमा तपाईहरुको राइट साइड स्क्रिनको राइट साइडमा Q&A सेसनको बटन यहाँ प्रेजेन्टेसन स्लाइडमा पनि देखिएको छ। सो त्यो बटन थिचेर Q&A सेसनमा आफ्नो क्वेशनहरु प्रेजेन्टेसनको दौरान पनि राख्न सक्नुहुनेछ। मैले अघि भनेको जस्तै क्वेशनहरु हामीले प्रेजेन्टेसन सकाएपछि यहाँहरुले भन्नुभएको फर्स्ट कम फर्स्ट सर्भ र क्वेशनहरु हेरेर हामीले आन्सर गर्ने नै छौं। यदि टाइमको अभाव भएमा हामीले रिटन आन्सरहरु पनि यहाँहरुलाई प्रस्तुत गर्ने छौं। हाम्रो आजको लागि प्रेजेन्टरमा हुनुहुन्छ मिस्टर अर्जुन कोइराला सीडीएम स्मिथको तर्फबाट र हाम्रो एक्सटर्नल स्पिकरमा हुनुहुन्छ मिस अन्जु मल्ल प्रधान, करेन्ट प्रेसिडेन्ट अफ सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स। यो कार्यक्रमको लागि केही टिप्पणीहरु दिन चाहन्छु। यो कार्यक्रम रेकर्डेड छ, सो हामीले यो रेकर्डेड भर्जनलाई हामीले प्लान गरेको छौं यहाँहरुलाई वाइडली अवेलेबल गराउने। प्रेजेन्टेसनको कन्टेन्टहरु इंग्लिशमा भए तापनि प्रेजेन्टेसन इंग्लिश नेपाली दुईटै गरेर बाइलिङ्गुअल हुनेछ। हाम्रो प्रेजेन्टरहरुले आफ्नो भिडियो बोल्दाखेरि टर्न अन गर्नुहुनेछ र मोबाइल फोनहरु प्लिज स्विच अफ पनि गरिदिनु होला। हाम्रो यो प्रेजेन्टेसनको अन्तिममा यहाँहरुलाई फिडब्याक फर्मको लागि एउटा लिंक शेयर गरिनेछ। त्यो फिडब्याक फर्म भर्नु भएमा यहाँहरुलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गरिनेछ। अब ओपनिङको लागि म सीडीएम स्मिथको तर्फबाट मिस्टर राजीव थापालाई आमन्त्रण गर्छु। उहाँ हाम्रो डाइरेक्टर अफ अपरेशन्स एन्ड प्रोक्योरमेन्ट र नेपाल कन्ट्री रिप्रेजेन्टेटिभ फर सीडीएम स्मिथ पनि हुनुहुन्छ। थ्यांक यू। नमस्ते, गुड आफ्टरनुन। यहाँ सबैले आजको यो वेबिनार सिरिजमा म स्वागत गर्न चाहन्छु। तपाईहरुको व्यस्त समयबाट स्केड्युलबाट समय निकालेर यस कार्यक्रममा भाग लिनु भएकोमा धेरै धन्यवाद पनि दिन चाहन्छु र आशा गर्दैछु तपाईहरुमध्ये कतिले त हाम्रो लास्ट वेबिनार लास्ट वेडनेसडेमा त्यसमा पनि अटेन्ड गर्नु भएको थियो होला र फेरि अटेन्ड गर्नु भएकोहरुलाई पुनः स्वागत छ र नयाँ अटेन्ड गर्न आउनु हुनेहरुलाई पनि हामी धेरै स्वागत गर्दछौं। यो कार्यक्रम अघि एमसीले भन्नुभएको जस्तै यो युएसएआईडी को नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्ट अन्तर्गत भइरहेको छ। हामीले चाहिँ 11 वटा वेबिनार कार्यक्रमहरु गर्दै छौं। हामीले जुलाई 15 बाट सुरु गर्यौं र यो अगस्त 10 सम्म जान्छ। यहाँहरुले त्यो स्क्रिनमा देखिराख्नु भएको होला। अब अर्को हप्तादेखि यो हरेक हप्ता 3 वटा गरिरहेका छौं अनि त्यसपछि 2टा अनि लास्ट अगस्त 10 मा एउटा। यो कार्यक्रम बारे फेरि लास्टमा बोलौँला। यहाँलाई चाहिँ अब यो युएसएआईडी नेपाल बारे थाहा नै होला, तै पनि अब एकदम ब्रिफ इन्फर्मेसनको लागि चाहिँ युएसएआईडी नेपाल चाहिँ लास्ट 70 इयर्स देखि नेपालको विकास साझेदारको रूपमा अमेरिकी जनता र अमेरिकी सरकारको सहयोग परिचालन गर्ने कार्यक्रम गर्दै आएको छ। अनि सीडीएम स्मिथ चाहिँ यो ग्लोबल इन्जिनियरिङ कम्पनी हो, यो बेस्ड आउट अफ यूएस। हामी चाहिँ ग्लोबली मोर देन 125 कन्ट्रीजमा काम गरिसक्यौं। यसको स्थापना चाहिँ 1945 करिब 75 इयर्स अघि यो बस्टन केम्ब्रिज भनौं मैसाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी एमआईटी का प्रोफेसरहरूले सुरु गर्नु भएको हो 75 इयर्स अगाडि। अनि
अनि लास्ट विगतको 50 वर्ष 60s देखि चाहिँ हामी डेभलपमेन्ट प्रोजेक्ट्सहरुमा पनि काम गरिरहेका छौं एसिया अफ्रिका साउथ अमेरिका जस्ता कन्ट्रीजहरुमा अदरवाइज चाहिँ हाम्रो चाहिँ अब गभर्नमेन्ट प्राइभेट कमर्शियल क्लाइन्ट्स चाहिँ अब युएस युरोप विभिन्न कन्ट्रीमा छन् इन्क्लुडिङ मिडल इस्ट इन्डिया नेपाल पाकिस्तान र यति भन्दैमा म आज यो कार्यक्रमको चाहिँ हाम्रो प्रेजेन्टर्सहरुको एकदम ब्रिफ इन्ट्रोडक्सन दिन चाहन्छु यस कार्यक्रमको हाम्रो सिडिएम स्पिचको तर्फबाट प्रेजेन्टर हुनुहुन्छ अर्जुन कोइराला जी उहाँ चाहिँ एउटा अति सिनियर भेरी एक्सपिरियन्स्ड सिभिल इन्जिनियर हुनुहुन्छ अर्बन प्लानर हुनुहुन्छ उहाँको क्वालिफिकेसनमा उहाँले सोशियोलोजीमा पनि मास्टर्स गर्नुभएको छ सो इज भेरी एक्सपिरियन्स्ड एन्ड आर्टिकुलेट to integrate engineering with social aspect. वहाँ से हाम्रो यो नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्टको चाहिँ डेपुटी चिफ अफ पार्टी भएर काम गरिरहनु भएको छ उहाँको एक्सपिरियन्स स्प्यान्स मोर देन 25 इयर्स त्यस्तै अर्को वक्ता हुनुहुन्छ हाम्रो सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनाको करेन्ट प्रेसिडेन्ट मिस अन्जु मल्ल प्रधान उहाँ पनि एकदमै अति एक्सपिरियन्स्ड आर्किटेक्ट हुनुहुन्छ उहाँको विस्तृत फेरि परिचय एमसीले उहाँको प्रेजेन्टेसनको अगाडि दिनुहुन्छ अनि यति भन्दै म आशा गर्छु आजको सबै पार्टिसिपेन्ट्सहरूलाई आजको कार्यक्रम युजफुल हुनेछ र यहाँहरूको राम्रो क्वेशन्स तथा सुझावहरू पनि आउनेछन् र हामीले सकेसम्म आजकै कार्यक्रममा धेरै क्वेशनको एन्सर दिन कोसिस गर्छौँ जुन भ्याइँदैन त्यसलाई चाहिँ फेरि हामीले रिटर्न फर्ममा यहाँहरूलाई कम्प्लिट एन्सर्सहरू सेयर गर्ने हामी कोसिस गर्नेछौँ यति भन्दै हाम्रो पहिलो वक्ता सिडिएम स्पिचका डेपुटी चिफ अफ पार्टी मिस्टर अर्जुन कोइरालालाई चाहिँ आफ्नो प्रेजेन्टेसन सुरु गर्न अनुरोध गर्दछु धन्यवाद धन्यवाद राजीव थापाज्यू यहाँहरू सबैलाई हार्दिक नमस्कार आजको यो वेबिनारमा म प्रस्तोता अर्जुन कोइरालाको तर्फबाट खास गरी यो मेरो वेबिनारको प्रस्तुति भने एउटा विषयमा धेरै केन्द्रित भएर जानेछ यो छोटो समयमा विशेष गरी मैले यो गोर्खालाई केन्द्रबिन्दु मानेर जुन भूकम्प गयो त्यो भूकम्प गइसकेपछि यो पुनर्निर्माणमा लाग्दाखेरि पुनर्निर्माणमा विभिन्न सरकारी गैर सरकारी निजी क्षेत्र लगाएका साथसाथै दात्री निकाय सबै लागेर यो एउटा रिकभरीको चाहिँ फ्रेमवर्क बन्यो जसलाई पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क भनेर भनियो त्यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कको सेरोफेरोमा चाहिँ रहेर म यहाँ प्रेजेन्टेसनहरू चाहिँ गर्ने कोसिस गर्दैछु र यसले यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कले रेजिलियन्ट स्ट्रक्चरहरूको चाहिँ अवधारणा राख्नुको साथसाथै रेजिलियन्ट कम्युनिटीको अवधारणा पनि राखेको छ त्यसैले यो कुराहरूलाई कसरी डिजाइनमा डिटेलिङ गरेर इन्कर्पोरेट गरेर जान सकिन्छ भन्ने खालको विषयहरू म हेर्न खोज्दैछु यहाँहरूसँग खास गरी मेरो प्रस्तुतिमा चाहिँ शिक्षा र स्वास्थ्यका यी पूर्वाधारहरूपट्टि अलि बढ्ता फोकस भएको भेटिन सक्छ त्यसले गर्दाखेरि अन्य पूर्वाधारहरू सडक सञ्जालहरू हाइड्रो प्रोजेक्टहरू लगायतका अरू पूर्वाधारहरूमा कसरी यो अहिलेको हाम्रो छलफलका विषयहरूलाई चाहिँ सान्दर्भिकताका रूपमा लैजाने भन्ने विषयहरूमा भने मैले यहाँहरूलाई नै त्यो जिम्मामा राखिरहेको हुन्छ त्यसैले मैले खास गरी यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क जुन चाहिँ नि गोर्खा अर्थक्वेकले गर्दाखेरि हामीलाई चाहिँ नि रेजिलियन्सीको अवधारणाहरू पनि अगाडि लिएर राख्यो यी विषयको सेरोफेरोमा बसेर म यहाँहरूसँग केही प्रस्तुतिहरू राख्छु र यो सँगै म्युचुअली लर्निङका अवसरहरू के कस्ता हुन सक्छन् भन्ने विषयलाई मैले चाहिँ नि वे फरवर्डको रूपमा यहाँ राख्नेछु यो रेजिलियन्स भनेर भनिरहँदा खास गरी हामीले यो डिस्ट्रक्टिभ फोर्सेसहरूलाई चाहिँ नि एब्जर्भ गर्न सक्ने र त्यो एब्जर्भ गरिसकेपछि आफू सुरक्षित भएर रहन सके आफू जोगिएर रहन सकेर यसले प्रवाह गरिरहेको सेवा सुविधाहरूलाई चाहिँ निरन्तरता दिन सक्ने यो पाटोलाई चाहिँ हामीले धेरै हेर्न खोजिरहेका छौँ खास गरी सामाजिक पूर्वाधारका संरचनाहरूको सन्दर्भमा यसरी हेर्दाखेरि यो गोर्खा अर्थक्वेकले जुन र यसका चाहिँ पराकम्पहरूले जति ठुलो जनधनको क्षति गर्यो सरस्वती हेर्नु भने इकोनोमिक लसको हिसाबमा हेर्दाखेरि त्यतिखेर यो $10 बिलियन भन्दा बढीको चाहिँ लस यसले रिफ्लेक्ट गरिरहेको थियो भने हजारौंको संख्यामा जनधनको क्षतिहरू भएको र सामाजिक पूर्वाधारहरू पनि उत्तिकै तहमा क्षति भएको अवस्था देखियो यसले चाहिँ नि हामीलाई सघन रूपमा यो रेजिलियन्ट स्ट्रक्चरहरू हुनुपर्छ हाम्रो कम्युनिटीहरू चाहिँ रेजिलियन्ट हुनुपर्छ भन्ने अवधारणालाई चाहिँ नि उजागर गरेर हाम्रो बीचमा राखिदियो
र यसै सन्दर्भमा बिस्तारै यो पुनर्निर्माणको लागि विभिन्न गाइडलाइनहरू भए, त्यसपछि चाहिँ कोडल रिक्वायरमेन्टहरू भए, या आदि इत्यादि सबैको रिभ्यू गरेर नेपाल सरकारका विभिन्न एजेन्सीहरूले विभिन्न किसिमको गाइडलाइनहरू पुनर्निर्माणको निमित्त सघाउ हुने गरी त्यो तर्जुमा भएको अवस्था एकापट्टि रह्यो भने अर्कोतिर फेरि यी सबैलाई समेटेर यो पूर्ण रूपमा यो पुनर्निर्माणको चाहिँ नि खाका स्वरूप यसरी जानुपर्छ भन्ने पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क पनि हाम्रो सामुन्नेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अगुवाईमा त्यो प्राप्त भयो। र यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क मैले अब यसपछि छोटकरीमा PDRF भनेर भनिरहँला। यो PDRFमा चाहिँ नि खास गरी यसले थुप्रै कुराहरू निर्दिष्ट गरेको छ, तर पनि यसको भिजनका कुराहरू, स्ट्राटेजिक अब्जेक्टिभका कुराहरू र रिकन्स्ट्रक्सनकै फ्रेमवर्कहरू पनि यसले डिटेलिङ गरिदिएको छ। र म अहिले यो प्रस्तुतिमा रिकन्स्ट्रक्सनको फ्रेमवर्क त्यो पाटोलाई मात्रै लिएर अगाडि जान्छु। र खास गरी यसमा करिब 18वटा जति रिकन्स्ट्रक्सन फ्रेमवर्कहरू आउटलाइन गरिएको छ। मेरो प्रस्तुतिले करिब 16वटा जति रिकन्स्ट्रक्सनको फ्रेमवर्कहरूलाई यो सामाजिक पूर्वाधारको सन्दर्भबाट लिएर चाहिँ अगाडि गइरहेको अवस्था हुन्छ। यसरी हेर्ने हो भने हामीले यो ठुला विपदहरू आइलाग्दाखेरि, ठुला डिजास्टरहरूले समग्र रूपमै हाम्रो चाहिँ नि लाइभलीहुडलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने त्यस्ता खालका अवस्थाहरू चाहिँ सिर्जना गर्छ भने त्यसको पुनर्निर्माणको समयमा हामीले चाहिँ नि हाम्रा यी सांस्कृतिक परम्परा आदि इत्यादिहरूलाई फेरि त्यसलाई चाहिँ रेफरेन्समा राखेर तिनीहरूलाई मध्यनजर गरेर पुनर्निर्माणको कार्य अगाडि बढाएर लाँदाखेरिमा चाहिँ नि त्यो लाइभलीहुडलाई चाहिँ नि हाम्रो जस्तो किसिमको सामाजिक अभ्यास थियो त्यो सामाजिक अभ्यासलाई निरन्तरता गरेर अगाडि लान सकिने अवस्थाहरू रहन सक्छ। त्यस्तो कार्यहरू गर्दाखेरि समुदायसँग छलफलमा बस्ने, समुदायहरूबाट आवश्यकता पहिचानका कुराहरूमा उहाँहरूको इनपुटहरू लिएर डिजाइनमा इन्कर्पोरेट गर्न सकिन्छ। यहाँहरूलाई अहिले मैले सानो उदाहरण राखौँ। यो दायाँपट्टि माथिको यो तस्बिरमा यहाँनिर एउटा यो भौतिक संरचना निर्माण गर्ने सन्दर्भमा यसैको हाताभित्र रहेको यो पानी पोखरी पनि देखिन आउँछ। यो भौतिक संरचनामा एक किसिमका लाभग्राहीहरू आउने अवस्था हो भने यो पानीको यो तलाउ भएको वरपर भने छरछिमेकका समुदायहरू बिहान साँझमा आउने त्यस्तो खालको परिवेश छ। त्यसकारण नितान्त फरक विषयवस्तुहरू पनि एउटै परिवेशभित्र रहिरहेको हुनसक्छ। हामीले यी संरचनाहरूको मास्टर प्लानिङहरू गर्दा त्यो डिजाइन एलिमेन्टहरू चाहिँ आइडेन्टिफाई गर्दाखेरि यी तथ्यहरू पनि अगाडि लिएर त्यसलाई डिजाइनमा इन्कर्पोरेट गरेर जान सक्यौँ भन्ने यो पाटोलाई हामीले सँगसँगै लान सकिने अवस्थाहरू हुन्छ। शिक्षाका भनौँ स्कुलहरूको चाहिँ डिजाइन गर्ने समयमा हामीले हेर्ने हो भने सरस्वतीको मन्दिर साह्रै नै महत्त्वपूर्ण हुन आउँछ। तर सरस्वतीको मन्दिर पनि हाम्रो त्यो स्पेस युटिलाइजेसनको हिसाबमा हामीले एकातिर यसको अप्रोप्रिएट लोकेसन होला भनेर देखिरहँला, तर समुदायसँग छलफल गर्दाखेरि उहाँहरूको अभ्यास, उहाँको प्र्याक्टिस के छ र कहाँनिर राख्न चाहिँ यसलाई उपयुक्त हुन्छ भन्ने विषयवस्तु पनि हामीले सँगसँगै प्राप्त गर्न सक्ने अवस्थाहरू रहन्छ। त्यसैले यी कुराहरू हामी डिजाइनमा इन्कर्पोरेट गर्न सकिने हुन्छ। यो अर्को रेजिलियन्सीको चाहिँ नि अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ नि साइट सेलेक्सनका समयहरूमा पनि आउँछ। साइटहरू सेलेक्सन गर्दाखेरि केयरफुल्ली त्यो हाजार्डियस साइटहरूलाई चाहिँ हामीले सकभर अभोइड गर्ने अथवा अभोइड गर्नै नसकेको अवस्थाहरूमा त्यसका मिटिगेसन मेजरहरू पनि हामीले सँगसँगै प्रस्ताव गर्ने। यहाँतिर चित्रमा देख्न सकिन्छ एउटा संरचनाको छेउमा निकै भिरालो जमिन छ भने अर्को संरचनाको छेउमा चाहिँ नि फ्लड प्लेनहरू पनि छ। यस्ता साइटहरू हामीले अभोइड गर्न सकिएन भने डिजाइन अथवा प्रि डिजाइनकै स्टेजमा साइटको अप्रेजल गरेकै अवस्थाहरूमा पनि हामीले त्यहाँ मिटिगेसन मेजरहरू लिएर जान सक्ने अवस्था रहन्छ। तर यसले सँगसँगै फेरि हामीलाई अर्को चुनौती पनि दिइरहेको हुन्छ। त्यस्ता मिटिगेसन मेजर्सहरू लिएर जाँदाखेरि डिजाइनमा इन्कर्पोरेट गर्ने एलिमेन्टहरू जस्तो त्यो अब जुन मेजर्सहरू लिइन्छ, रिटेनिङ स्ट्रक्चरहरू अरू आउला, फ्लड प्रोटेक्सनको चाहिँ मेजर्सहरू त्यहाँ आउला, त्यो गर्दाखेरि त्यसका कस्टहरू पनि सँगसँगै हाम्रो चुनौतीको रूपमा आउन सक्लान्। त्यसैले त्यसको यथोचित सोल्युसन के हुनसक्छ त्यो पाटोलाई हामीले हेर्नुपर्ने अवस्थाहरू हुन्छ। बिल्डिङ कोडको कुराहरू, रेगुलेसन्सका कुराहरूसित सँगसँगै त्यो क्षति गरेका भवनको संरचनाहरूलाई त्यसको परस्परमा चाहिँ हामीले दाँजेर हेर्न सकियो भने सबै संरचनाहरू भत्काएर पुनर्निर्माण गर्नुपर्ने अवस्थाहरू नहुन सक्छ। कतिपय पुनर्निर्माणका कुराहरू चाहिँ रेट्रोफिटिङबाट अगाडि लान सक्ने अवस्थाहरू पनि हुनसक्छ। यी खालको कुराहरू अध्ययन गरेर हामीले प्रस्ताव गर्न सक्छौँ र डिजाइनमा त्यो किसिमले यसलाई इन्कर्पोरेट गर्न सक्छौँ। यति मात्रै नभएर कहिलेकाहीँ हामीले डिजाइनमा राखेका कुराहरू, हाम्रो चाहिँ कोडल रिक्वायरमेन्टका कुराहरूले भोलि निर्माणको समयमा त्यो स्थिति चाहिँ हामी सुनिश्चित गर्न सक्छौँ त भन्ने प्रश्न पनि आउन सक्छ।
त्यसैले हाम्रो क्वालिटी कन्ट्रोलको कुराहरू, हाम्रो क्वालिटी एस्योरेन्स गर्ने मेकानिजमहरू, हाम्रा आफ्ना स्थानीय स्ट्यान्डर्ड प्र्याक्टिसेसहरू कस्ता छन्, इन्टरनेसनल प्र्याक्टिसेसहरू हामीले चाहिँ के एडप्ट गर्न सक्छौँ होला त, र यो डिजाइनले के कस्तो खालको सुपरभिजन इनपुटहरू रिक्वायर गर्छ भन्ने कुराहरू हामीले त्यसले छलफल गरेर विश्लेषण गरेर हेर्न सक्यौँ भने डिजाइन गरिएको विषयवस्तु फेरि त्यही स्पेसिफिकेसन अनुसार हामीले त्यसलाई चाहिँ एचिभ गर्न सक्ने अवस्थाहरू पनि रहन्छ। यो फ्रेमवर्कले चाहिँ नि ट्रेडिसनल आर्किटेक्चरलाई रिस्टोर गर्ने कुरामा चाहिँ नि अत्यन्तै यसले चाहिँ जोड दिएको छ र यसरी हेर्दाखेरि सम्भव भएसम्म जस्तो यही चित्रमा पनि देख्न सकिन्छ यो माथिको यो दायाँतिरको यो संरचनालाई पुनर्निर्माण गर्ने सन्दर्भमा डिजाइनहरूले सकभर यसैको स्वरूपलाई चाहिँ मेन्टेन गर्ने अवधारणा चाहिँ अगाडि लिएर जानुभएको छ। अवश्य पनि कुनै समयमा एउटा निड एसेस गरेको स्पेसले अथवा त्यो सोलुसनले अहिलेको रिक्वायरमेन्टहरू अहिलेको पपुलेसनको रिक्वायरमेन्टलाई चाहिँ एड्रेस गर्न नसक्दा त्यसकारण स्पेस रिक्वायरमेन्टहरू फरक परेर जान सक्ने अवस्थाहरू होलान् जुन हाम्रो डिजाइनमा इन्कर्पोरेट गर्ने एउटा इसेन्सियल एलिमेन्टको रूपमा रहला। तर यी स्वरूपहरूलाई चाहिँ हामीले सकभर इन्ट्याक्ट राख्न सक्ने खालका अवसरहरू र यी निर्माणहरू गर्ने क्रममा विशिष्ट रूपमा चाहिँ हाम्रा स्थानीय सिप स्थानीय सामग्रीहरूको प्रयोग गर्ने अवस्थाहरू चाहिँ रहन सक्छ। त्यो हिसाबमा हामीले हेर्दाखेरि डिजाइन स्पेसिफिकेसनहरूको समयमा पनि हामीले स्थानीय सामग्रीहरूको अधिकतम प्रयोग हुन सक्ने खालका स्पेसिफिकेसनहरू गऱ्यौँ भने स्थानीय सिप र स्थानीय सामग्रीबाट हाम्रो चाहिँ नि परापूर्व कालदेखि रहिआएका संरचनाहरूलाई त्यही रूपमा अथवा नजिकको त्यो स्वरूपमा चाहिँ नि निरन्तरता दिएर हामीले अगाडि लान सक्ने अवस्थाहरू रहिरहन्छ। यो भूकम्पपछि हामीलाई पुनर्निर्माणको सन्दर्भमा बिल्ड ब्याक बेटरको अवधारणा पनि त्यत्तिकै उजागर भएर आइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अहिले हामीले सामाजिक पूर्वाधारहरू निर्माण गर्दाखेरि र भोलिको दिनमा पनि यस्तै डिजास्टरहरू पछि फेरि पुनर्निर्माणमा जानुपर्ने अवस्थाहरू हुँदाखेरि वा अहिले नयाँ संरचनाहरू चाहिँ निर्माण गर्ने अवस्थाहरू हुँदाखेरिमा हामीले सकभर यो बिल्ड ब्याक बेटरको अवधारणालाई चाहिँ अगाडि लिएर जान सके राम्रो हुन्छ। यसमा खालि स्ट्रक्चरल पार्टहरू मात्रै नभएर ती संरचनाहरू अथवा ती सामाजिक पूर्वाधारहरूलाई इक्विप्ड गर्ने पाटोहरू पनि हामीले सँगसँगै हेर्न सक्छौँ। जस्तो यो यहाँ एउटा यो विद्यालयको उदाहरण राखिएको छ। विद्यालयमा यो साइन्स ल्याबको कुराहरू, साइन्स ल्याबलाई चाहिँ इक्विप गरेर राख्ने कुराहरू, विभिन्न उमेर समूहका विद्यार्थीहरूलाई मध्यनजर गरेर त्यो फर्निचरको डिजाइनका कुराहरू गर्न सकिन्छ भने यो बायाँपट्टिको चाहिँ तस्विरमा यहाँहरूले हेर्नुभयो भने यो अर्ली चाइल्ड डेभलपमेन्टको त्यो सानो नानीहरूको चाहिँ कक्षामा त्यो वालहरूको तल हरियो पेन्ट यहाँले देख्न सक्नुहुन्छ। त्यो हरियो किसिमको बोर्डहरू उपलब्ध गराइएको छ जहाँ बच्चा बच्चीहरूले केयरमेट गर्ने, लेख्ने चाहिँ त्यो सुविधाहरू उनीहरूले त्यसमा पाउन सक्छन् र यो एउटा पठन पाठनको लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट सिर्जना गर्न यसले चाहिँ मद्दत पनि पुर्याउँछ। यस्ता खालका एलिमेन्टहरू हामीले ड्र गरेर डिजाइनमा इन्कर्पोरेट गर्न सक्छौँ। यो पुनर्निर्माणको समयमा यो पुनर्निर्माणले विभिन्न किसिमको जटिल परिस्थितिहरू चाहिँ सिर्जना गरेको अवस्था हुन्छ। हाम्रो समाजलाई चाहिँ विखण्डीकरण गर्ने अवस्थाहरू पनि हुन सक्छ विभिन्न चाहिँ समस्या अथवा विभिन्न अवस्थाहरूले गर्दाखेरि। त्यसकारण एउटा यसलाई पुनः त्यो समाजलाई चाहिँ आबद्ध गर्ने, सोसियल कोहेजनमा चाहिँ लिएर आउने, जसको माध्यमबाट हाम्रो चाहिँ राष्ट्रिय एकतामा नै सामञ्जस्यता ल्याउने खालका साना उदाहरणीय कामहरू पनि हामीले गर्न सक्छौँ। जस्तो उदाहरणको लागि यी पूर्वाधारहरू पुनर्निर्माण गर्ने सन्दर्भमा कम्युनिटीहरूलाई चाहिँ हामी इन्गेज गराउने, किनभने अहिले कम्युनिटी मोबिलाइजेसनको पाटो हाम्रो अत्यन्त सशक्त ढङ्गबाट आइरहेको छ। उहाँहरूले बुझ्नु भएको छ, उहाँहरू सङ्गठित भएर आउनु भएको छ। त्यसैले उहाँहरूलाई यो डिजाइनको बेलामा पनि उहाँहरूसँग कन्सल्टेसन गर्ने र उहाँहरूलाई डिजाइनमा इनपुट दिनको लागि पनि उहाँहरूसँग परामर्शहरू गरिराख्ने अवस्थाहरू गर्न सकिन्छ। एउटा पाटो यो छ भने अब त्यो समाजमा अथवा त्यो समुदायको निमित्त निर्माण गर्ने संरचनाहरूमा उहाँहरू सबैलाई विभिन्न माध्यमबाट संलग्न गराउने एउटा विधि यसमा चाहिँ सुझाव गर्न सकियो र त्यो विधिलाई चाहिँ कार्यान्वयन गर्दै लान सकियो भने यो कमन गोलको लागि समाज आबद्ध भएर अगाडि जाने एउटा उदाहरणीय कार्य पनि यसले दिन सक्छ। डिजाइनले यो अवसर पनि लिन सक्छ। त्यतिखेर यो डिजाइनमा चाहिँ नि एउटा रेजिलियन्ट स्ट्रक्चरको चाहिँ अवधारणा छ। यसलाई भोलि यहाँहरूले यो किसिमले ढुक्क भएर यसको सञ्चालन र सम्वर्धन गरेर लान सक्नुहुन्छ भन्ने मेसेजहरू पनि सँगसँगै दिन सक्ने अवसरहरू चाहिँ रहन्छन्। यो डिजाइनको बेलामा हामीले यस्ता अवसरहरू लिन सक्ने हुन्छौँ। यी पूर्वाधारहरूमा चाहिँ नि खास गरी विशेष प्रकारका चाहिँ आवश्यकता
हुने खालका समुदायहरूलाई पनि त्यो वर्गहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यो चित्रमा खास गरी अब यो भिजुअली इम्पेयर्ड भएकाहरूको लागि अथवा चाहिँ व्हील चेयरबाट सेवा लिन आउने त्यो समुदाय त्यो वर्गको लागि पनि कसरी डिजाइनमा चाहिँ त्यो एलिमेन्टहरू कन्सिडर गर्न सकिन्छ भनेर उदाहरण राखिएको छ। अब ट्याक्टाइलका कुराहरू, ऱ्याम्पको कुराहरू, व्हीलचेयरबाट आएकोहरू व्हीलचेयरबाट आउनेलाई चाहिँ भित्रपट्टि त्यो कतिको रेडियस चाहिँ उपलब्ध छ, त्यसलाई फुल्ली चाहिँ त्यहाँभित्र व्हीलचेयरबाट गएर फेरि फर्किन सक्ने अवस्थाहरू रहन्छ रहन्न, यस्ता खालका कुराहरू हामीले डिजाइन फेजको समयमा चाहिँ गर्न सक्छौँ। अहिले नेपाल सरकारले पनि यस्तो खालको यो डिसेबिलिटिजको लागि यो कन्सिडरेसन गर्ने भन्ने खालको गाइडलाइनहरू पनि बनाइसकेको अवस्था छ। बिल्डिङ कोडहरूले यी कुराहरू पनि गरिसकेको अवस्थाहरू छ। त्यसैले यी चिजहरूलाई हामीले सुरुकै चरणबाट इन्कर्पोरेट गर्न सक्छौँ। अर्को पाटो यो दायाँपट्टि यसलाई हेर्नु पनि एउटा विद्यालयको प्लान देख्न सकिन्छ। यसले विशिष्ट प्रकारका चाहिँ फङ्सनहरू जस्तो लाइब्रेरी भयो, साइन्स ल्याबको कुराहरू भयो, त्यो युनिक फङ्सनहरू ग्राउन्ड फ्लोरमा यसले प्रस्ताव गरिरहेको छ। यसले गर्दाखेरि त्यो डिफ्रेन्टली एबल्ड पपुलेसन अथवा विद्यार्थी शिक्षकहरूको निमित्त पनि व्हीलचेयरबाट चाहिँ यो ग्राउन्ड फ्लोरमा सजिलै एक्सेसिबिलिटी दिन सकिने अवस्था हुन्छ। विद्यार्थीहरूको लागि मात्रै नभएर त्यस्तै शिक्षक वर्गहरू हुनु होला अथवा अरू कुनै पनि भिजिटरहरू हुनुभयो भने उहाँहरूको लागि पनि यो एक्सेसिबल बनाउन सकिने अवस्था रहन्छ। यो विपदले चाहिँ नि विभिन्न ठाउँको बस्ती समाजको चाहिँ नि एक्सेसहरूलाई धेरै डिस्ट्रोय गरिदिएको अवस्था हुनसक्छ। त्यहाँको सामाजिक आर्थिक परिवेशहरूलाई चाहिँ नि त्यसले निकै नराम्रोसँग प्रभाव पारेको अवस्थाहरू पनि रहन सक्छ। त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर सकभर पुनर्निर्माणको कुराहरू सम्बन्धित ठाउँमै सम्बन्धित स्थलमै त्यहाँ चाहिँ डिजाइन गर्न सकियो, त्यसले इन्कर्पोरेट गर्न सक्यो र त्यसका लागि आवश्यक अरू कुराहरू चाहिँ सहजीकरण गर्न सकियो भने त्यसले त्यहाँको चाहिँ सामाजिक आर्थिक परिवेशलाई फेरि त्यो चाहिँ एउटा लाइभलीहुडलाई चाहिँ उजागर गर्न सपोर्ट पुर्याउँछ। र साना साना चाहिँ नि ती संरचनाहरूलाई अझै दिगो रूपमा अगाडि व्यवस्थापकीय हिसाबले पनि लान सक्नको लागि उनीहरूले चाहिँ आय आम्दानीका स्रोतहरू के हुन सक्छन् भन्ने विषयवस्तुहरू पनि हेर्न सकिन्छ। जस्तो विद्यालयमा चाहिँ नि विद्यार्थीहरूका लागि मात्रै अथवा शिक्षकहरूको लागि मात्रै क्यान्टिनको चाहिँ प्रावधान नराखेर त्यो विद्यालय समयभन्दा अगाडि र पछाडि त्यहाँको जनसमुदायलाई पनि त्यो क्यान्टिनको फेसिलिटी उपलब्ध हुन सक्ने अवस्था भयो भने त्यसले एउटा लाइभलीहुडको अवसर पनि सृजना गर्छ। यसले समग्र त्यो बस्ती अथवा बसोबास क्षेत्रको चाहिँ नि आर्थिक गतिविधिहरूलाई चाहिँ नि टेवा त नपुर्याउला, तर यसले एउटा उदाहरण चाहिँ अवश्य पनि देखाउन सक्छ। यी कुराहरू हामीले चाहिँ नि डिजाइनको समयमा खास रिक्वायरमेन्ट के हो को अतिरिक्त पनि गरेर यस्ता विषयहरूलाई समेट्न सक्ने अवस्थाहरू चाहिँ नि रहन सक्छ। यो पुनर्निर्माणको पाटो पक्कै पनि एकल पक्ष अथवा चाहिँ सानोतिनो प्रयासबाट चाहिँ सम्भव हुँदैन। राष्ट्रिय स्तरमै यसलाई बडो महत्त्वका साथ चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरिमा हाम्रा दक्षताहरू, हाम्रा सिपहरू चाहिँ नि कुन तहमा छ भन्ने विषयहरूलाई पनि हामीले निकै लेखाजोखा गरेर जानुपर्ने अवस्थाहरू चाहिँ रहन्छ। बिल्डिङ कोडहरू, स्ट्यान्डर्ड गाइडलाइनहरूलाई चाहिँ अपग्रेड गर्ने, हाम्रा संरचनाहरू अझ त्योभन्दा माथिल्लो स्तरमा बनाउनु पर्ने छ भने अरू थप सन्दर्भ सामग्रीहरू लिनुपर्ने हुन्छ कि त्यस्ता विषयवस्तुहरूलाई पनि हामीले हेर्ने र तदअनुसार यो क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि गर्ने, इन्जिनियरिङ कम्युनिटी, आर्किटेक्चरल कम्युनिटीहरूलाई त्यो किसिमको चाहिँ क्यापासिटी बिल्डको लागि कस्ता खालका कार्यक्रमहरू चाहिँ आवश्यक हुन सक्छन् त भन्ने विषयवस्तुहरू डिजाइन फेजकै समयमा त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर डिजाइन कम्प्लिसन हुँदा हुँदै त्यो क्षमता पनि सँगसँगै बिल्ड गर्दै जान सकिने अवस्थाहरू हुन्छन्। यो अभ्यास गर्न सकिन्छ। यस्ता उदाहरणहरू प्रस्तुत छन् र त्यो निर्माणको समयमा मात्रै के अरे डिजाइनको समयमा मात्रै नभएर यसलाई निर्माणको समयमा पनि त्यसलाई निरन्तरता दिन सकियो भने निर्माण स्थलमा पनि त्यो अन द साइट त्यो अब्जर्भेसनहरू गराएर दक्षता अभिवृद्धि गर्न सकिने कामहरू पनि गर्न सकिन्छ। यो त एउटा टेक्निकल पाटोतिर चाहिँ प्राविधिक क्षेत्रमा रह्यो भने समाज अथवा त्यो समाजमा आबद्ध भएका समुदायहरूलाई पनि त्यही हिसाबले यसमा चाहिँ आबद्ध गरेर उहाँहरूलाई चरणबद्ध रूपमा यसमा संलग्न गराउँदै उहाँहरूको बुझाइ र उहाँहरूको क्षमतालाई पनि परिष्कृत गर्दै लान सक्ने अवस्थाहरू रहन्छ। यो अब विपदबाट प्रभावित खास गरी यो पिडिआरएफले अर्को यो स्वास्थ्य सेवाहरूलाई चाहिँ रिस्टोर गर्ने कुराहरू पनि सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यसरी रिस्टोर गर्ने कुराहरूमा खास गरी यसका चाहिँ यो हाम्रो यो
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसपछि शहरी विकास तथा भवन निर्माण विभागहरूबाट पनि थुप्रै गाइडलाइनहरू, टाइप डिजाइनहरू पनि हामीसँग भइसकेको अवस्था छ। थुप्रो गाइडलाइनहरू चाहिँ छन्, त्यसलाई पनि रेफरेन्समा लिएर अगाडि जान सकिन्छ। त्यहाँबाट थुप्रै डिटेल्सहरू हामीले ड्र गर्न सक्ने अवस्थाहरू रहन्छ। यो गर्दाखेरि अब यो इन्फेक्सन कन्ट्रोल्सका मेजरहरू, इलेक्ट्रिकल चाहिँ सेफ्टीका कुराहरू, त्यसपछि यो नेचुरल चाहिँ लाइट एन्ड भेन्टिलेसन्सका कुराहरू चाहिँ कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुराहरू डिजाइनको बेलामा हामीले थुप्रै एक्सर्साइज गर्न सक्ने अवस्थाहरू रहन्छ। त्यस्तै मेडिकल वेस्ट म्यानेजमेन्टको ठुलो चुनौती हुनसक्छ। हाम्रो चाहिँ त्यो सरसफाइका कुराहरूमा हाम्रो सघन रूपमा चाहिँ अगाडि गइसकेको अवस्थाहरू छैन। त्यसलाई डिसेन्ट्रलाइज कन्टेक्स्टमा कसरी म्यानेज गर्ने भन्ने पाटोहरू पनि हामीले डिजाइनको बेलामा चाहिँ चर्चा गऱ्यौँ, हेऱ्यौँ भने भोलि त्यसको चाहिँ अपरेसन्सको समयमा निकै त्यसले चाहिँ सघाउ पुर्याउन सक्ने अवस्थाहरू हुन्छ। त्यस्तै ती संरचनाहरूले राम्रोसँग सेवा प्रवाह गरिराखुन्, त्यसको चाहिँ सेवा प्रवाहमा निरन्तरता हुन सकिराखोस् भन्दाखेरि पावर ब्याकअपका कुराहरू चाहिँ केही त्यस्ता विषयहरू पनि सरकारको विषयहरू हुन सक्लान्, जुन डिजाइनको चरणमा अथवा प्री चरणहरूमा चाहिँ छलफल विश्लेषण गरेर त्यसको चाहिँ के अप्रोप्रिएट सोल्युसन हुनसक्छ त्यसलाई चाहिँ प्रस्ताव गर्न सकिने अवस्था रहन्छ। यो भूकम्प अथवा कुनै पनि यस्ता विपदले चाहिँ नि मानव समाजको यो मनोवैज्ञानिक तथा मानसिक स्वास्थ्यमा पनि निकै नकारात्मक असर प्रभावहरू चाहिँ नि पार्न सक्छ। त्यसलाई पुनर्स्थापना गर्ने, त्यसलाई सम्बोधन गर्ने अवसर पनि यो डिजाइनको बेलामा लिन सकिँदो रहेछ। म यहाँहरूको अगाडि सानो एक्जाम्पल राख्दैछु। यो बिचमा एउटा तस्बिर छ एउटा छात्राको, यो भूकम्प पश्चात अब विद्यालय जाने अवस्थाहरू चाहिँ भयो। विद्यार्थीहरू फेरि विद्यालयमा चाहिँ पठन पाठनको लागि गए। त्यो जाँदाखेरि विद्यालय पुनर्निर्माण भइसकेको अवस्थाहरू थिएन, बिस्तारै चाहिँ पुनर्निर्माणको चरणहरूमा थियो। त्यस कारण त्यो क्षति गरेको कक्षा कोठाभित्र छिर्दाखेरि यी छात्रहरूले जहिले पनि त्रासको वातावरण महसुस गरिन्। अब यस्तो खालको भुइँचालो फेरि आयो भने यही भवनले थिचेर म मर्छु कि भन्ने त्रासले उनलाई सधैँ चाहिँ सताइराख्यो र यस्तो अवस्थामा उनले आफ्नो पढाइमा चाहिँ ध्यान दिन सक्ने चाहिँ स्थिति रहेन। र यो डिजाइनको बेलामा यस्ता छात्राहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, त्यस्तै रूपमा यो समाजमा पनि त्यस्तो खालको चाहिँ एउटा ट्रमा हुनसक्छ। उहाँहरूसँग अन्तर्क्रिया गरेर अब बन्ने भवनहरूले यति हदसम्मको भूकम्प अथवा चाहिँ विपदलाई थेग्न सक्ने सामर्थ्य राख्छ भनेर उहाँहरूसँग अन्तर्क्रियाहरू गरेर र ती एलिमेन्टहरू यहाँ डिजाइनमा यसरी इन्कर्पोरेट गरिएको छ भन्ने कुराहरू त्यो चाहिँ नि साटफेर गर्न सकियो भने यसले पक्कै पनि त्यस्तो स्थितिमा निकै ठुलो सघाउ पुर्याउँछ भन्ने लाग्छ। त्यो अवसरहरू पनि हामी लिन सकिने अवस्था हुन्छ। यो आमाको तथा बच्चाहरूको स्वास्थ्यको चाहिँ केयरमा, त्यो हेल्थ केयरमा पनि निकै चाहिँ नि महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भनेर यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कले सुझाव गरेको छ। मैले अघि पनि यहाँहरूलाई भने स्वास्थ्य मन्त्रालय तथा शहरी विकास तथा भवन निर्माण विभागबाट पनि थुप्रै गाइडलाइनहरू आएको छ। त्यस्तै अन्य गाइडलाइनहरूले पनि यी कुराहरूलाई चाहिँ नि निकै इम्फेसाइज गरेको अवस्था छ। सरस्वती हेर्ने भने यो यति मात्रै नगरेर फेरि ती गाइडलाइनहरूबाट आएका कुराहरूलाई हामीले साइट स्पेसिफिक भएर त्यसलाई हेरेर डिजाइनमा के चाहिँ एडप्ट गर्न सकिन्छ त्यो कुराहरू हेर्ने र सम्बद्ध सरकारवाला समुदायहरूसँग पनि बसेर, किनभने उहाँहरूले ती संरचना प्राइभेसी मेन्टेन गर्नुपर्ने कुराहरू आयो भने दुर्गम क्षेत्रमा रहेका स्वास्थ्य सेवाहरूमा चाहिँ नि अब रातिको समयमा अथवा टाढाबाट त्यहाँ बिरामीलाई लगियो भने रातिमा कहाँ बस्ने भन्ने खालका अप्ठ्याराहरू भएर प्रभावकारी स्वास्थ्य सेवा लिनबाट वञ्चित भइरहेको अवस्थाहरू हुँदो रहेछ। त्यसकारण डिजाइनको समय यी कुराहरू आइडेन्टिफाई गर्न सकियो भने केयरटेकरका लागि चाहिँ रुमहरू प्रस्ताव गर्न सकिने अवस्थाहरू हुँदो रहेछ। अघि पनि मैले भने यस्ता एडिसनल प्रोभिजनहरूले पक्कै पनि कस्टमा इम्प्याक्ट पार्न सक्छ। त्यसैले त्यो पाटो त हामीसँग छँदैछ, त्यो चुनौती त छँदैछ, तर यो चाहिँ नि चुनौतीको विकल्पहरू हामीले चाहिँ नि त्यो डिजाइन फेजमै एउटा वर्कआउट गर्न सक्यौँ र त्यो सुझावहरू गर्न सक्यौँ भने सायद त्यस्ता कुराहरू हामीले चाहिँ नि सम्बोधन गरेर अथवा इन्कर्पोरेट गरेर जान सक्ने अवस्थाहरू रहन सक्छ होला। यो एउटा विशेष पाटो खास गरी यो शिक्षाको क्षेत्रमा फेरि बच्चाहरूको पठन पाठनको लागि एउटा उपयुक्त
वातावरण पनि सुनिश्चित गर्नुपर्छ भनेर फ्रेमवर्कले राखेको अवस्थाहरू छ। यसले चाहिँ नि केही गाइडलाइनहरू चाहिँ स्ट्यान्डर्डहरू पनि सुझाव गरेको छ। स्पेस रिक्वायरमेन्टको कुराहरू पनि यसले बताएको छ। सानो सानो डिटेलहरू पनि राखेको छ, धेरै महत्त्वपूर्ण हुँदा रहेछन्। अब हामीले अहिले सरस्वती गएर हेर्ने हो भने कतिपय कक्षा कोठाहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या अत्यधिक चाप भएको र अर्को थप कोठा उपलब्ध नभएको अवस्थाहरूमा विद्यार्थी र त्यो शिक्षकको बिचको दूरी नै कम भएका कुराहरू चाहिँ छन्। र त्यसकारण भविष्यमा यति वर्षसम्म यो विद्यालयमा यति विद्यार्थी हुन सक्छन् भन्ने प्रक्षेपण गरेर हेरेर स्पेस रिक्वायरमेन्टहरू ती कुराहरूको चाहिँ डिस्टेन्सिङहरू मिलाएर डिजाइन गर्न सकिने अवस्थाहरू हुन्छन्। अहिले गाइडलाइनहरूले निकै सपोर्ट गर्छ यस्ता कुराहरू हामीलाई हेर्नको लागि। र अघि मैले भने एज स्पेसिफिक फर्निचरका कुराहरू तिनीहरूको चाहिँ व्यवस्था गर्न सकिन्छ भन्ने क्लासरुमभित्र क्लासरुमदेखि बाहिर उपलब्ध स्पेसलाई चाहिँ नि विभिन्न किसिमको कोर्ट यार्डहरूमा चाहिँ नि विभाजन गरेर त्यहाँ साना बच्चाहरूको लागि चाहिँ छुट्टै स्पेस र ठुला विद्यार्थीहरूको लागि अभाइलेबल भएसम्म छुट्टै स्पेसहरूको प्रोभिजनहरू पनि राख्न सकिने अवस्था रहन्छ। ती प्रोभिजनहरू गर्दाखेरि त्यसले चाहिँ नि एउटा वातावरणीय सन्तुलनको काम गर्ने माइक्रो क्लाइमेटको चाहिँ अवस्थाहरू सृजना गर्ने अवस्था पनि हुँदो रहेछ। त्यसै भौगोलिक परिवेश क्लाइमेटोलोजिकल परिवेशहरू हेरेर त्यो स्पेसको एरेन्जमेन्टहरू लेआउटहरू मिलाएर एउटा चाहिँ पठन पाठनको लागि उपयुक्त वातावरणहरू सृजना गर्न सकिने अवस्थाहरू पनि हामीले डिजाइनको समयमा लिन सकिने चाहिँ रहन्छ। र यो समग्र शैक्षिक क्षेत्रकै रिस्क रिडक्सन क्यापासिटी अभिवृद्धि गर्ने र समुदायको पनि यो तयारीको विषयलाई स्ट्रेन्थनिङ गर्नुपर्छ भन्ने विषय पनि यो फ्रेमवर्कले अगाडि लिएको छ। यसले गर्दाखेरि यो साइट सेलेक्सनमै अलिकति केयरफुल कन्सिडरेसन गर्ने कुराहरू मैले अगाडि नै राखिसकेको छु। यो समुदायहरूलाई खास गरी अब यो शैक्षिक क्षेत्रको कुरा आएको हुनाले विद्यालय व्यवस्थापन समिति, विद्यार्थी र प्यारेन्ट टिचर्स एसोसिएसनहरू पनि छ। उहाँहरू सबैलाई यो संरचना निर्माण भएर हस्तान्तरण भएर आइसकेपछि यहाँहरूले प्रयोग गर्दाखेरि यो प्रिपेयर्डनेसको हिसाबले अथवा चाहिँ नि यस्ता विपदको समयमा हामीले कसरी रेस्पोन्स गर्नुपर्छ र त्यो रेस्पोन्स गर्ने मेकानिजमहरू के छ, त्यस्ता एलिमेन्टहरू यो संरचनामा कहाँ कहाँ कसरी चाहिँ नि राखिएको छ भन्ने कुराको ओरिएन्टेसन गर्ने उहाँहरूलाई ट्रेनिङ गर्न सकियो भने त्यो प्रभावकारी हुन्छ। कतिपय ठाउँहरूमा फायर रेटेड डोरहरू राखिएको होला, कतिपय ठाउँहरूमा चाहिँ नि चुकुलहरू नभएको अवस्थाहरू होला, कतिपय ठाउँका ढोकाहरू भित्र अथवा बाहिर कसरी खुल्दछन् त भनेर त्यहाँ चाहिँ प्रोभिजन गरिएको होला। यी कुराहरूलाई सुरुदेखि नै उहाँहरूलाई जानकारी गराएर राखियो र निर्माण व्यवसायहरूलाई पनि ती खालको जानकारी दिइराखियो भने उनीहरूले ती ढोकाहरू इन्स्टल गर्दाखेरि पनि राइट डाइरेक्सनमा ओपनिङ हुने गरी उहाँहरूले चाहिँ नि राख्नुहुन्छ। ती सघाउहरू पुग्छ भने अर्को यो मल्टी हाजार्डको पर्सपेक्टिभबाट पनि अब फायर लाइटनिङ इलेक्ट्रिकलको कुराहरू, स्लोप प्रोटेक्सनको कुराहरू र अझै कतिपय ठाउँहरूमा त हामीले देखाएको छौँ हाम्रो चाहिँ टोपोग्राफीको कारणले हिली एरियाहरूमा स्ट्रङ वाटर ड्रेनेज त्यो म्यानेजमेन्टको कुराहरू पनि इसेन्सियल एलिमेन्ट्स यो डिजाइनको समयमा हामीले कन्सिडर गर्नुपर्ने कुराहरू चाहिँ आउँछन्। त्यस्तै इभ्याकुएसन प्लानको कुराहरू, ड्रिल गर्ने कुराहरू पनि एउटा हामीले त्यो डिजाइनको समयमा इन्कर्पोरेट गरेर सम्बन्ध पक्षलाई चाहिँ नि ओरिएन्ट गराउँदै ट्रेन गराउँदै लान सकिने अवस्था रहन्छ। अर्को पाटो भनेको चाहिँ नि यो विपद आइलागेपछि यो सबै पक्षलाई चाहिँ नि अत्यन्त संवेदनशील अवस्थामा पुर्याउँछ। तिनीहरूलाई सम्बोधन गर्नुपर्ने अवस्थाहरू चाहिँ साह्रै संवेदनशील विषय हो। तर यसैमा अझ बढ्ता संवेदनशील भने विभिन्न हिसाबले पछाडि परेका वर्गहरूको लागि चाहिँ हुँदो रहेछ। सामाजिक आर्थिक हिसाबले पछाडि परेको जनसमुदायहरूमा अझै चाहिँ यो संवेदनशील भएर प्राथमिकताको रूपमा चाहिँ हेर्नुपर्ने हुँदो रहेछ। यो साइट सेलेक्सन गर्ने बेलामै कस्ता कस्ता ठाउँहरूमा कस्ता कस्ता चाहिँ क्षेत्रहरूमा कस्ता खालका सामाजिक पूर्वाधारहरू छन् छैनन् भन्ने विषयवस्तुहरू र त्यहाँको समुदायको त्यस्ता पूर्वाधारहरूमा कस्तो खालको चाहिँ पहुँचको अवस्था छ भन्ने विश्लेषण गरेर हेर्न सकियो भने यो साइट सेलेक्सनकै लागि नै फरक किसिमको चाहिँ नि अवस्थाहरू सृजना हुँदो रहेछ। मैले यो तल्लो चाहिँ नि यो पिक्चरमा यहाँहरूलाई चाहिँ देखाएको छु। यो समग्रमा एउटा जिल्लामा यसरी एसेस गरेर हेर्दाखेरि यसले फरक किसिमको चाहिँ नि दृष्टिकोणहरू देखायो। सामाजिक रूपमा पछाडि परेको र सघन रूपमा चाहिँ नि यो सेवाहरू तुरुन्त त्यहाँ लैजानुपर्ने र पुनर्निर्माणको कार्यहरू त्यो ठाउँबाट चाहिँ सुरु गर्नुपर्ने भन्ने खालको विषयवस्तुहरू देखेका छन्। यी खालको कुराहरूलाई चाहिँ हामीले गर्न सक्छौँ सेलेक्सनको दौरानमा भने। अब उदाहरणको लागि विद्यालय तहमा गएर हेर्दाखेरि छात्राहरूको खास गरी मेन्सुरेसनको त्यो पिरियडको समयमा उनीहरूको उपस्थिति कम हुने अथवा ड्रप आउट हुने अवस्थाहरू चाहिँ सृजना रहन्छन्। तर ती कुराहरूलाई मध्यनजर गरेर अथवा यी
त्यस्ता खालका प्रोभिजनहरूलाई चेन्जिङ रुमहरू सेनिटरी नेपकिन डिस्पोजलको बिनहरू तिनीहरू प्रोभिजन गर्न सक्यो भने राम्रो हुन्छ। अहिलेको गाइडलाइनहरूमा यी विषयवस्तुहरूलाई पनि औँल्याइएको छ आएको छ, ती कुराहरूलाई हामीले डिटेलिङ गर्दा डिजाइन गर्दाखेरि इन्कर्पोरेट गरौँ। कतिपय अवस्थाहरूमा हाम्रो सामाजिक परिवेशले गर्दाखेरि छात्राहरूको लागि नजिकको ठाउँबाट यो टोयलेटहरूतिर इन्ट्री गर्न पर्यो भने अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ नि महसुस हुने सम्भावना रहन्छ। त्यसमा सकिन्छ भने यो तलको डिजाइनमा देखाए अनुसार जस्तै ती ब्लकहरूलाई चाहिँ नि एक्सेसहरू नै छुट्टै राखेर दिने त्यस्तो खालको प्रयास पनि हामीले डिजाइनको बेलामा गर्न सक्ने सम्भावना रहन्छ। वातावरणीय पक्षहरूलाई पनि यो फ्रेमवर्कले चाहिँ नि हेरेको छ। क्लाइमेट रेजिलियन्ट स्ट्रक्चर पनि हुनुपर्छ भन्ने खालको कुराहरू पनि गरेको छ। अघि मैले सानो सन्दर्भ पनि त्यहाँ यहाँहरूलाई लिएको थिएँ। तर यो समय एकदमै डिजाइनको समय अत्यन्त यतिखेर चाहिँ नि महत्त्वपूर्ण हुन्छ र यो फ्लोरा फौनाहरूलाई चाहिँ नि इन्ट्याक्ट राख्ने, नेचुरल हेबिट्याटहरूलाई चाहिँ नि साइट सेलेक्सनकै बेलामा कसरी इन्ट्याक्ट राख्न सकिन्छ, अब रुख बिरुवाहरू चाहिँ नि लाई सकभर कम मासियोस् भन्ने खालका पक्षहरू हामीले पक्कै पनि विभिन्न हाम्रो चाहिँ नेपाल सरकारकै एक्ट रेगुलेसन्सहरूले पनि बनाएको छ। त्यसलाई हेरेर त्यसलाई चाहिँ कम्प्लाई गर्ने पार्टमा पनि हामी जान सकिने अवस्था चाहिँ रहन्छ। त्यस्तै गरी फर्मुला व्यवस्थापनको पाटोहरू पनि महत्त्वपूर्ण हुन्छ। यो बिचको नक्सामा यहाँ हेर्न खोजिएको छ यो बिल्डिङकै ओरिएन्टेसन गर्दाखेरि पनि अब जाडो ठाउँमा गर्मी ठाउँहरूमा चाहिँ नि सूर्यमुखी भएर हामी कसरी चाहिँ नि डिजाइन गर्न सकिन्छ, त्यही भित्रको कुन कुन कोठाहरूलाई कतातिर फर्काउँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयहरूलाई पनि हामीले डिजाइनको बेलामा छलफल गर्न सक्छौँ, त्यो विश्लेषण गर्न सक्छौँ। सामान्यतया यी कुराहरू हामीले गरि पनि राखेकै हुन्छौँ। र अर्को विषय यो फ्रेमवर्कले यो चाहिँ नि अलिकति यो प्रविधिको पनि प्रयोग उपयोगलाई अलिकति जोड गरेको छ। खास गरी खानेपानीको सेनिटेसन र हाइजिनको क्षेत्रहरूमा अलिकति प्रविधिको प्रयोग गरेर अहिले मौजुदा स्थिति जुन छ त्योभन्दा अलिक सुरक्षित वातावरण सृजना हुन सकोस् भन्ने विषयलाई पनि यसले उजागर गरेको छ। त्यसकारण चाहिँ नि अहिले हेऱ्यो भने यो डिजाइनकै बेलामा हामीले विभिन्न स्थानीय तहमा रहेका सङ्घ संस्थाहरूसँग कन्सल्टेसनहरू गऱ्यौँ, समुदायहरूसँग कन्सल्टेसन गरौँ भने विभिन्न कार्यक्रमहरू छ। उहाँहरूले यो खानेपानी सरसफाइका क्षेत्रहरूमा विभिन्न समुदायहरू अथवा सङ्घ संस्थाहरूबाट गैर सरकारी सङ्घ संस्थाहरूबाट पनि सहयोगहरू हुने कार्यक्रमहरू चाहिँ उहाँहरूको छ। त्यो डिजाइनकै स्टेजमा अथवा प्रि डिजाइन अथवा कन्सेप्टकै स्टेजमा त्यो कन्सल्टेसनहरू पर्याप्त मात्रामा गर्न सकियो भने रिसोर्सको हिसाबले हामीले बाहिरबाट रिसोर्सहरू जेनेरेट गर्न सक्छौँ। तर तिनीहरूको इम्प्लिकेसन्स के हुन्छ त भन्दाखेरि डिजाइनमा मोस्ट अप्रोप्रिएटली त्यो लोकेसन्सहरू कहाँ हुनसक्छ त र इफिसियन्ट डिजाइन कसरी हुनसक्छ भनेर हामीले त्यो कुराहरू चाहिँ त्यतिखेर हेर्न सक्ने अवस्थाहरू रहन सक्छ। यी कुराहरूलाई पनि यो फ्रेमवर्कले प्रविधिको इन्जेक्ट गरेर एउटा सुरक्षित र अझै चाहिँ नि बेटर कन्डिसनमा चाहिँ पुग्न सकिने अवस्थालाई हेर्नको लागि उसले देखाएको छ। अहिलेसम्म मैले यहाँहरूलाई प्रस्तुतिहरूमा यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कको पाटोबाट कुराकानी गरिराखेको छु। तर त्यत्तिकै सँगसँगै अत्यन्त महत्त्वपूर्ण पाटो भनेको चाहिँ नि यो डिजाइन एप्रुभल र बिल्डिङ पर्मिट सिस्टमको कुराकानीहरू पनि छ। सरसर्ती यो सामाजिक पूर्वाधारहरूको कुराकानीहरू हेर्दाखेरि यो सार्वजनिक प्रकृतिको हो, त्यसकारण चाहिँ नि नक्सा पासका कुराहरू, निर्माण स्वीकृतिका कुराहरूमा त्यति धेरै ध्यान नदिएको हो कि जस्तो हामीले देख्न सक्छौँ। तर हामीले अघि जति पनि रेजिलियन्सीको चाहिँ नि स्ट्यान्डर्ड्स नर्म्सका कुराहरू, कोडल रिक्वायरमेन्टका कुराहरू गऱ्यौँ, हामीले हाम्रो डिजाइनको समयमा त हामीले त्यसलाई राखेका छौँ भनेर हेरिरहन सकौँला। तर त्यसको सुनिश्चितता गर्ने भनेको पक्कै पनि केन्द्रीय निकायमा केही त्यस्ता चाहिँ मापदण्डहरू छन्, त्यस्ता चाहिँ स्वीकृति लिनुपर्ने पाटोहरू छ भने त्यहाँ हाम्रा डिजाइनहरू चाहिँ रिभ्यू गर्ने गराउने, उहाँहरूबाट त्यो इनपुटहरू लिएर त्यसमा परिमार्जन गर्ने र स्थानीय तहमा पनि उहाँहरूका आफ्नै बाइलजहरू छन्, उहाँहरूको पनि एउटा सोच छ जसले गर्दाखेरि आफ्ना नगर, आफ्ना सहर, आफ्ना बस्तीहरू सुरक्षित बनाउँछौँ भनेर उहाँहरूले पनि सोच्नु भएको छ, गर्नु छ। ती कुराहरूको पनि कम्प्लायन्सलाई चाहिँ हामीले कन्फर्म गरेर अगाडि लान सक्छौँ। यसरी हेर्दाखेरि अहिले यहाँ प्रस्तुत गरिएको कुनै एउटा यो अहिले हामीले यो चाहिँ प्रोजेक्टको सन्दर्भबाट हामीले हेर्ने हो भने कुनै एउटा प्रोजेक्टको एउटा फ्लो चार्ट छ। यसले निकै जटिल चाहिँ नि प्रोसेस रहेछ है। यो बिल्डिङ एप्रुभलको
र चाहिँ बिल्डिङ पर्मिटको भनेर देखिन सकिन्छ। तर खासमा यस्तो नभएर यसलाई चाहिँ कहीँ त्यस्ता जटिलताहरू छन् भने त्यसलाई यो अभ्यास गर्दै गयो भने त्यसलाई पक्कै पनि सहज गराउन सकिन्छ। र यो प्रक्रियामा टेक्निकल टिम मात्रै इन्भल्भ नभएर सम्बद्ध सरकारवाला पक्षलाई पनि सँगसँगै यसमा इन्गेज गराउँदै लगियो भने भोलिका दिनमा यस्ता संरचनाहरू निर्माण गर्दाखेरि यसको चाहिँ स्वीकृतिको प्रक्रियाहरू यस्तो रहेछ भनेर उहाँहरूलाई त्यो जानकारी पनि हुन्छ र उहाँहरू त्यतापट्टि लाग्ने र ती स्वीकृति सुनिश्चित गर्ने अवस्थाहरू पनि सुनिश्चित गरेर जानुहुन्छ। र यसले समग्रमा चाहिँ त्यो रेजिलियन्ट स्ट्रक्चर बनाउन कम्प्लायन्स को चाहिँ पाटोहरूलाई चाहिँ सुनिश्चित गर्न ठुलो चाहिँ अवसर दिन्छ। त्यसैले यसलाई त्यो पाटोबाट चाहिँ हेर्न र अगाडि बढाउन सकिन्छ। अर्को पाटो यो हामीले जति एलिमेन्टहरू डिजाइनको बेलामा यी कुराहरू इन्कर्पोरेट गर्ने भनेर छलफल गरेर लिस्टिङ पनि गरिसकेका हुन्छौँ, त्यसलाई एज द डिजाइन प्रोसेस प्रोसिड्स अहेड हामीले गऱ्यौँ कि गरेनौँ त त्यो सुनिश्चित गर्न सक्यो कि सकेन भनेर हेर्न पर्ने आवश्यकता पनि हुन्छ। त्यो गर्नको निमित्त सरसर्ती मैले यहाँसँग चाहिँ यो क्वालिटी म्यानेजमेन्ट को अलिकति यहाँ सेयरिङ गर्न खोजिरहेको छु। त्यो डिजाइनबाट क्वालिटी म्यानेजमेन्ट प्लान पनि हामीले बनाउन सक्छौँ र त्यो क्वालिटी म्यानेजमेन्ट प्लान बनाएर त्यसमा चाहिँ क्लाइन्टका आवश्यकताहरूको पहिचान गर्ने, टेक्निकल टिममा फेरि यो मल्टिडिसिप्लिनरी टिम हुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, आर्किटेक्टहरू हुनुहुन्छ, त्यसै अरू मल्टिडिसिप्लिनरी टिमहरूले उहाँहरूले प्यारलली र इन्डिभिजुअली पनि काम गरिरहेको अवस्था हुन्छ। त्यसैले यी इनपुटहरूलाई कसरी इन्टिग्रेट गर्ने भन्ने कुराहरू सुरुकै चरणमा यो मल्टिडिसिप्लिनरी टिम, डिजाइनर, त्यसपछि क्लाइन्टलाई सँगै राखेर स्कोपको कुराहरू, रिक्वायरमेन्टको कुराहरूलाई चाहिँ हामीले लकडाउन गर्ने, त्यसलाई सुनिश्चित गर्ने र यो डिजाइन चाहिँ यसरी अगाडि जान्छ। विभिन्न फेजहरू हुन्छन्, त्यो विभिन्न फेजहरूमा चाहिँ हामी कन्सल्टेसन गर्दै स्वीकृति लिँदै अगाडि जाने र त्यो विभिन्न फेजहरूमा यो डिजाइनलाई चाहिँ रिभ्यू गर्ने र इम्प्रोभाइज गर्दै जाने भन्ने क्वालिटी म्यानेजमेन्ट प्रोसिडियर पनि वर्कआउट गर्न सकिन्छ। त्यसैले डिजाइन फेज वाइज डिजाइन प्रोसेस गर्ने, त्यस्तो रिभ्यू गर्नको लागि डिजाइन टिम त छँदैछ, तर डिजाइन रिभ्यू टिमको पनि हामीले कन्सेप्ट चाहिँ राख्न सकिन्छ। यो प्रस्तुत उदाहरणमा यहाँ हामीले हेर्ने भने दायाँपट्टि माथि चित्रमा यो डिजाइन टिमले एउटा डिजाइन गरेर अगाडि पठाइसकेपछि डिजाइन रिभ्यू टिमले यसलाई चाहिँ हेऱ्यो। यो हेर्दाखेरि उसले यहाँ केही कुराहरू सच्याउनु पर्ने अथवा चाहिँ रिवर्क गर्नुपर्ने आइडेन्टिफाई गर्यो, त्यसलाई उसले रेड कलरले आइडेन्टिफाई गर्यो। त्यसपछि यसको ट्र्याकिङ पनि मेकानिजम यहाँ गरेको छ। यो के विषयवस्तुहरूमा कुन समयमा रिभ्यू गरेर हेरियो र के आइडेन्टिफाई गरियो भनेर यहाँ तलपट्टि एउटा टेबुलर फर्ममा यसलाई ट्र्याकिङ गरेर राखेको छ। यो चाहिँ नि रिभ्यू टिमले डिजाइन टिमलाई, कोर टिमलाई पठायो, डिजाइन कोर टिमले त्यसलाई अध्ययन गरेर हेरिसकेपछि उसले त्यसलाई फिक्स गर्यो। फिक्स गरिसकेपछि उसले यो कुराहरू येल्लो कलरमा मार्क गरेर राखिदियो र त्यसको रेकर्डहरू पनि यहाँ तल सिटमा हेर्न सक्नुहुन्छ, ट्र्याकिङ सिटमा उसले येल्लो कलरमा यहाँ राखिराख्यो। र फाइनल्ली डिजाइन रिभ्यू टिमले पनि त्यसलाई हेरिसकेपछि ल यो एड्रेस भइसक्यो, ठिक छ, अब के गयो, अब यो कुराहरू चाहिँ सुनिश्चित गरिसक्यो भनेर हेर्दाखेरि अनि यो ग्रिन कलरबाट गयो। त्यसरी यहाँनिर यो रेड, येल्लो, ग्रिनको यो कन्सेप्टबाट पनि क्वालिटी म्यानेजमेन्टको टुल्सहरू प्रयोग गरेर अगाडि जान सकिने अवस्था रहन्छ। म यहाँहरूमा आज क्विकली एउटा स्याम्पल पनि सेयर गर्छु। यो डिजाइन चाहिँ कन्सेप्चुअल लेभलबाट फाइनल स्टेजमा पुग्दाखेरि विभिन्न चरणमा यसलाई चाहिँ नि यो प्रोग्रेसको पर्सेन्टेजलाई लिएर हेर्दाखेरि इन्ट्रेस्टिङ चाहिँ नि देखिँदो रहेछ। यो रिभ्यूको कुराहरू चाहिँ इन्ट्रेस्टिङ हुनुहुँदो रहेछ। जस्तो कन्सेप्ट डिजाइन फर इक्जाम्पल 20% त्यो डिजाइनको कुराहरू अगाडि भएको बेलामा हामीले हेर्ने हो भने यो चाहिँ नि आर्किटेक्चरल कुराहरू सुरुको चरणमा यहाँनिर 20% चाहिँ नि प्रोग्रेस भएको बेलामा 13% चाहिँ नि अफ द टोटल कमेन्ट्स डिजाइन रिभ्यू टिमले गरेको कमेन्टहरू 13% चाहिँ आर्किटेक्चरल डिसिप्लिनमा आइरहेको देखिन्छ। यो 50% प्रोग्रेसको लेभलमा पुग्दाखेरि अब डिजाइनको कुराहरू, आर्किटेक्चरल कुराहरू धेरै डिटेलिङ भएर आइरहेको रहेछ। त्यसमा अझै थप त्यसमा कमेन्टहरू आइराख्यो र यसलाई यो 80% को लेभलमा जाँदाखेरि पनि अझै यो पार्टिकुलर केसमा चाहिँ नि थुप्रै आर्किटेक्चरल कुराहरू टु एन्ड फ्रो भइराखेको, त्यसलाई चाहिँ फिक्स गर्न बाँकी भइरहेको देख्यो। तर 95% को कुराहरूमा अलमोस्ट यो कुराहरू वर्कआउट भइसक्यो, एड्रेस भइसकेको देखेर फाइनली 100%मा जाँदाखेरि यिनीहरू अलरेडी ड्रन। अब यस्तै गरी स्ट्रक्चरल कुराहरू हेऱ्यो भने यो 20% यो कन्सेप्ट लेभलमा चाहिँ नि धेरै कुराहरू त्यहाँ डिस्कसनमा आइरहेको थिएन। फाउन्डेसनल टाइपहरू कस्तो नि सोइल इन्भेस्टिगेसन गरेपछि कस्तो कुराहरू आएको छ भन्ने कुराहरू हेऱ्यो होला, थोरै मात्रै यसमा चाहिँ कन्सर्नहरू आयो। तर यो 50% अथवा 80-90% को रेन्जमा जाँदाखेरि भने स्ट्रक्चरल कुराहरूमा पनि त्यहाँ थुप्रै रिभ्यूहरू
को कुराहरू चाहिँ आयो टु एन्ड फ्रो डिजाइन रिभ्यू टिम र डिजाइनको कोर टिमसँग निकै चाहिँ त्यहाँनिर टु एन्ड फ्रो भएको त्यस्तो खालको सिनेरियोहरू देखियो। त्यस्तै गरी ओभरअल डिजाइन ड्रइङहरू मात्रै होइन, यो त समग्रमा डिजाइन कसरी डेभलप भएर गएको छ र फाइनल स्टेजमा कसरी पुगेको छ भन्ने कुराहरूको डकुमेन्टेसन पनि गर्नुपर्ने हुन्छ। हामीले त्यो डिजाइन रिपोर्टमा थुप्रै एक्सप्लेनेसनहरू पनि त्यहाँ राख्नुपर्ने कुराहरू चाहिँ हुन्छ। त्यस्ता कुराहरूलाई हेऱ्यो भने यो डिजाइनको चाहिँ जनरल कुराहरू, डिजाइन रिपोर्टको कुराहरू सुरुको चरणमा डिजाइन सुरु हुँदाखेरिमा चाहिँ खासै त्यो कुराहरू चाहिँ थिएन, तर जसै यो बढ्दै गयो र चाहिँ यो 80% को लेभलहरूमा जाँदाखेरि अलि धेरै नै यस्ता कुराहरू आएको र फाइनल्ली गएर 1% जस्तो मात्रै बाँकी रहेको छ। यो विभिन्न चरणहरूमा डिजाइनमा हामीले ठिक छ भनेर गइरहेको कुराहरूलाई अर्को इन्डिपेन्डेन्ट डिजाइन रिभ्यू टिम राखेर हेऱ्यो गर्यो भने यसरी चाहिँ देखिँदो रहेछ। चाहिँ यो पनि एउटा उपयोगी हुन्छ यो क्वालिटी मेन्टेन गर्नको लागि डिजाइनको दौरान पनि। यस्तै हामी कन्स्ट्रक्सनकोमा पनि हामी छँदैछ, तर मैले यहाँसँग डिजाइनको चरणको क्वालिटी म्यानेजमेन्ट प्रोसिडियर यस्तो हुनसक्छ भनेर सेयर गरेँ। र समग्रमा अर्ली स्टेजमै हाम्रो चाहिँ क्लाइन्ट डिजाइनको चाहिँ मल्टी डिसिप्लिनरी टिम र सम्बद्ध स्टेक होल्डरहरूसँग चाहिँ यो यिनीहरूको इन्गेजमेन्टहरू बढाउँ, कन्सल्टेसन प्रोसेसहरू चाहिँ बढाउँ र धेरै कुराहरू त्यो समयमा हामी सुनिश्चित गरौँ र यो प्रोसेसमा लोकल कल्चर ट्रेडिसनहरू के छ ती कुराहरूको चाहिँ यथेष्ट अन्डरस्ट्यान्डिङहरू गरौँ र त्यो रिफ्लेक्सन चाहिँ हाम्रो डिजाइनमा त्यसलाई र डिटेलिङमा चाहिँ हामीले त्यसलाई इन्कर्पोरेट गरौँ र योसित सँगसँगै क्लाइन्टका रिक्वायरमेन्टहरूलाई चाहिँ एग्री गर्ने कुराहरू, डिजाइन स्कोपहरूलाई चाहिँ इन्ट्याक्ट गर्ने, डिजाइनमा अब के क्राइटेरियाहरू लिने, कस्ता खालका चाहिँ कोडल रिक्वायरमेन्टहरू गर्ने, ती कोडल रिक्वायरमेन्टहरूमा जाँदाखेरि क्लाइन्टको रिक्वायरमेन्टहरू चाहिँ मिट हुन्छ कि हुँदैन, त्यो नहुने हो भने हामीले अरू प्र्याक्टिसेसहरूलाई चाहिँ रेफर गर्नुपर्छ कि यस्ता खालका कुराहरू पनि हामीले सुनिश्चित गरौँ। त्यो गर्ने सन्दर्भमा हामीले इन्टरनेसनल रेफरेन्सेसहरू लियौँ भने नेसनल रेफरेन्सेसहरूमा चाहिँ केही इम्प्रुभ गर्न सक्ने ठाउँहरू छ भने सम्बद्ध सरकार अथवा विभाग निकायसँग बसेर छलफल गरेर त्यो फिडब्याकहरू पनि दिँदै चाहिँ अगाडि जाउँ र यो मूल रूपमा अघि मैले भनेको त्यो स्टेक होल्डरहरूको बिचमा इफेक्टिभ कम्युनिकेसनलाई चाहिँ इन्ट्याक्ट चाहिँ राख्नु पर्यो। त्यो भयो भने जस्तो अघि मैले एक्जाम्पल देखाएँ, डिजाइन रिभ्यू टिम र डिजाइन को टिमकै बिचमा तपाईँको कति अन्तर्क्रिया हुन चाहिँ आवश्यक हुँदो रहेछ है, त्यो खालको चाहिँ रिभ्यूले देखाएको छ। यी कुराहरूलाई चाहिँ इन्ट्याक्ट गरौँ। क्वालिटी म्यानेजमेन्ट प्रोसिडियरलाई चाहिँ हामीले डेभलप गरौँ, त्यसलाई इम्प्लिमेन्ट गरौँ र त्यसैमा चाहिँ बसेर आफ्नो अनुभव अनुसार त्यसलाई चाहिँ रिभ्यू र बिल्ड गर्दै पनि जाउँ। आज राम्रो अवसर हामीले पाएको छौँ। हामीले सिकाइ गरेका केही कुराहरू यहाँहरू समक्ष हामीले चाहिँ राख्ने अवसर पायौँ। त्यस्तो अवसरहरू विभिन्न सरकारवाला सङ्घ संस्था, सरकारी निकाय, गैर सरकारी निकाय, धात्री निकाय, प्राइभेट सेक्टर सबैले इभन इन्डिभिजुअली पनि यहाँले गरिराख्नु भएको छ। यस्ता प्लेटफर्महरू मार्फत सेमिनार वेबिनारहरू गरेर त्यसलाई डिसिमिनेट गर्ने र यो लर्निङलाई चाहिँ बिल्ड गर्ने पाटोमा चाहिँ अझै हामी कन्ट्रिब्युट गर्दै जाउँ भनेर अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई एकदम धैर्यतापूर्वक मेरो प्रस्तुति सुनिदिनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यहाँका थुप्रै जिज्ञासाहरू होलान्, मैले समेट्न नसकेका थुप्रै पाटोहरू पक्कै छौँ। लेट्स गेट इन्टु क्वेसन एन्सर सेसनमा। ओभर टु यु तृप्ति। थ्याङ्क यू सो मच यहाँहरू सबैलाई। Thank you so much, sir. So हाम्रो प्रेजेन्टेसन चाहिँ अलिकति टाइममा अलिकति ओभर गएको जस्तो देखिया छ। So we'll only take questions for 10 minutes. हाम्रो क्वेसनहरू अटेन्डीहरूले राखिसक्नु भएको छ। म त्यहीबाट सिलेक्ट गरेर क्वेसनहरू सोध्न गइरहेको छु। फर्स्टमा लेट्स स्टार्ट विथ द टेक्निक्स हैन। हाम्रो डिजाइन को कुरामा what are the techniques that will give solution to resilience for climate change? Isma, if you can give us maybe best practices and examples. Sir, over to you. थ्याङ्क यू। वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण चाहिँ नि प्रश्न देखेको छु मैले। यो क्लाइमेट चेन्जका कुराहरू, रेजिलियन्सका कुराहरू चाहिँ नि हामीले पोलिसी लेभलहरूमा धेरै गरिरहेको र समुदाय तहहरूमा चाहिँ गरेको हुन्छ। मैले अघि यहाँनिर सानो देखाएको उदाहरणहरूमा चाहिँ त्यहाँ डिजाइनरहरूले के गर्नुभएको छ भने त्यो स्पेसमा र त्यो संरचनाहरू निर्माण गर्दाखेरि नेचुरल लाइट भेन्टिलेसनलाई कसरी म्याक्सिमाइज गर्न सकिन्छ भन्ने पाटोहरू चाहिँ हेर्नु भएको छ। स्वास्थ्य संरचनाहरू चाहिँ को निर्माणको बेलामा उहाँहरूले लेआउटलाई हेर्नु भएको छ। मैले सिम्पल एक्जाम्पलहरू राख्दैछु। लेआउटको त्यो कन्फिगरेसनलाई चाहिँ हेर्नु भएको छ। त्यो बच्चा नवजात शिशु
पशुलाई चाहिँ नि राख्ने कोठाको ओरिएन्टेसन कस्तोमा हुँदाखेरि उपयुक्त हुन्छ, यसले पर्याप्त सनलाइट चाहिँ नि लिन सक्दाखेरि उपयुक्त हुन्थ्यो भन्ने खालको कुराहरू छन्। कतिपय संरचनाहरू हाम्रो प्राकृतिक स्रोतहरू जस्तो वन जङ्गलको नजिकमा भएको अवस्थाहरू हुन्छ, कतिपय हाम्रो चाहिँ नि संरचनाहरू भिरालो जमिन अथवा डाँडा काँडामा रहेका हुन्छ भन्दाखेरि त्यहाँनिर त्यो विन्डको डाइरेक्सन कतापट्टि छ र त्यो चाहिँ नि यदि गर्मी क्षेत्रमा छ भने त्यो विन्डको कसरी म्याक्सिमम युटिलाइजेसन गर्न सकिन्छ भन्ने खालको हिसाबले डिजाइन गरेर तपाईको यो ओपनिङहरूको चाहिँ प्रोभिजनहरू गर्न सक्ने कुराहरू त्यसमा लिन सकिन्छ भने अब अलिकति सोफिस्टिकेटेड हिसाबमा जाँदाखेरि यो अर्थ टनलहरू गरेर जमिन मुनिको चाहिँ नि हावालाई लिएर गर्मी महिनामा जमिन मुनि तातो हुने भयो त्यसलाई चाहिँ नि भित्र बिल्डिङमा सर्कुलेट गर्ने र त्यो चिसो हावालाई लिने र जाडो महिनामा जमिन मुनिको तातो हावालाई चाहिँ त्यो अर्थ टनलको माध्यमबाट त्यो बिल्डिङमा सर्कुलेट गर्ने खालका इक्जाम्पलहरू गर्न सकिन्छ। अर्को लुबरको कुराहरू, त्यसपछि चाहिँ अरू एलिमेन्टहरूमा पनि जान सकिने अवस्थाहरू रहन्छ। हामी अरू पनि जिज्ञासाहरू छ भने हामी हाम्रो डिजाइनरहरू मार्फत यहाँहरूलाई अरू लिस्टहरू पनि उपलब्ध गराउन सक्छौँ। धन्यवाद तृप्तिजी। अर्को थ्याङ्क यू। सो नेक्स्ट क्वेसनमा चाहिँ हामी च्यालेन्जेस तिर जाउँ। What are the main challenges in planning and implementation of disaster resilient facilities in Nepalese context? यसमा हाम्रो एकजनाले retrofitting लाई पनि specifically सोध्नु पनि भएको छ. So if you can start off with a more generic challenge and then move on to retrofitting as well. एकदम धन्यवाद यहाँलाई यो क्वेसनलाई। मैले अघि यो डिजाइनमा यी कुराहरू चाहिँ नि समेट्न सकिन्छ भनेर भनिरहँदाखेरि तपाईहरुले पक्कै पनि हेरिराख्नु भएको थियो होला। हो, यस सकिन्छ, तर यसको इम्प्लिकेसन के, यसको फाइनान्शियल इम्प्लिकेसनहरू छ, रिसोर्स इम्प्लिकेसनहरू छ त अब मसँग त्यति रिसोर्सेस छ त भन्ने जहिले पनि रिसोर्सको कन्स्टेन्ट भएको अवस्थामा यो ठुलो च्यालेन्ज चाहिँ हुन्छ। त्यसैले प्लानिङ गर्दाखेरि इम्प्लिमेन्टेसनलाई पनि सँगसँगै हेरेर हामीले गर्नुपर्छ। प्लानिङ र इम्प्लिमेन्टेसनलाई छुट्याएर नराखिदिएर भोलि अहिले मैले गरेको प्लानिङ अथवा मेरो डिजाइन मैले इम्प्लिमेन्ट गर्नु पर्यो भने मैले कसरी गर्न सक्छु, नट ओन्ली रिसोर्सेस, टेक्नोलोजी, अघि मैले चाहिँ सुपरभिजन क्यापासिटीको कुराकानीहरू पनि गरेँ, इम्प्लिमेन्टेसन क्यापासिटीको कुराहरू गरेँ। हाम्रो चाहिँ नि एकदमै साउन्ड प्लानिङ र त्यो मोडलमा हामीले राखिदियौँ भने हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टको प्रोसिडियरहरूमा हामी त्यतिको सबल छौँ कि छैनौँ, यस्ता खालका च्यालेन्जेसहरू थुप्रै आउन सक्छ हाम्रो नेपालको कन्टेक्स्टमा। रेट्रोफिटिङलाई चाहिँ बेसिकली हेर्ने हो भने अहिले बाहिरबाट हेरेको भवन हामीले यदि त्यसलाई चाहिँ पर्याप्त मात्रामा त्यसको असेसमेन्ट गरेनौँ, रेट्रोफिटिङ गर्नुभन्दा अगाडि त्यसको गरेनौँ भने रेट्रोफिटिङको लागि जब हामी त्यो एलिमेन्टहरू ओपन गर्दै जान्छौँ अनि देखिन्छ कहाँनिर वर्कम्यानसिप पुवर भयो, कहाँनिर चाहिँ सुपरभिजनको चाहिँ ल्यागिङले गर्दाखेरि कस्ता खालका कुराहरू चाहिँ विकनेस हुन गयो भन्ने देखिन्छ। त्यसले गर्दाखेरि त्यो रेट्रोफिटिङको लागि गरेको प्लान यतिसम्म गरे हुन्छ होला भनेर गरेको प्लानहरू अब पुरै हामीले चाहिँ चेन्ज गरेर अरू मोडालिटीमा जानुपर्ने अवस्थाहरू हुनसक्छ। र यसले गर्दाखेरि कहिलेकाहीँ रेट्रोफिटिङबाट जति रिसोर्सेसले हामी त्यो समग्र इन्फ्रास्ट्रक्चर चाहिँ बनाउन सकौँला भनेर सोचिरहेको हुन्थ्यौँ, त्यो कस्ट एक्सेसिभली एक्सिड गर्न सक्ने अवस्थाहरू रहन्छ। रेट्रोफिटिङमा हाम्रो एक किसिमको अनुभवहरू त अगाडि गएकै छ, तर त्यसलाई अझै कन्सोलिडेट गर्न आवश्यक छ। थुप्रै म्यानुअल गाइडलाइनहरू पनि अगाडि आइसकेको अवस्था छ, त्यसमा अझै हामीले बृहत रूपमा छलफल गर्न र त्यो नलेज डिसिमिनेट गर्न पनि आवश्यक छ, ताकि त्यो क्षमता हाम्रो त्यो निर्माण कर्मीहरूको दक्षतामा चाहिँ अभिवृद्धि हुन सकोस्। त्यसकारण प्लान गरेको कुरा इम्प्लिमेन्ट गर्नको लागि नट ओन्ली रिसोर्सेस बट त्यो क्यापासिटी, त्यो स्किलमा हामी कसरी ट्रान्सलेट गर्छौँ र गर्न सक्छौँ भन्ने पाटो पनि त्यो सुरुकै चरणबाट हामीले हेऱ्यौँ भने मेरो विचारमा यसले वे आउटहरू दिन्छ। थ्याङ्क यू। नेक्स्ट क्वेसन प्लिज। हजुर, what about quality? यसमा चाहिँ what I want to also reiterate is हाम्रो quality assurance, quality control मा त we do have upcoming sessionहरूमा हामीले प्लान गरेको छौँ यो टपिकहरू, but what about in terms of, since we're talking about design, how can we ensure quality from the beginning? अब बिगिनिङदेखि नै क्वालिटी कसरी इन्स्योर गर्न सक्छौँ भन्ने कुरा चाहिँ नि अत्यन्त चाहिँ यो सेन्सिटिभ कुरा छ र कहिलेकाहीँ यसलाई हामीले चाहिँ नि रिलेटिभ कुराको रूपमा पनि लिन्छौँ। तर बेसिक कुरा हामी स्टार्ट गर्नको लागि चाहिँ म के अनुरोध गर्छु भने हामीसँग नेसनल बिल्डिङ कोड छ,
त्यसपछि हाम्रा स्पेसिफिकेसनहरू पनि छन्। ती कोड र स्पेसिफिकेसनको कम्प्लायन्स भनेको द्याट्स द बिगिनिङ अफ एस्योरेन्स अफ आवर क्वालिटी फ्रम द बिगिनिङ अफ डिजाइन। त्यसपछि स्पेसिफिक रिक्वायरमेन्टहरू केही भयो भने अनि हामीले एडिसनल रेफरेन्सेसहरू लिएर जान सक्छौँ। तर यो हुँदाहुँदै पनि हाम्रा अनुभवहरूले हामीले यो तहको विपद भन्दा माथिल्लो तहको विपदलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यो लेभलको चाहिँ हाम्रो संरचनाहरू हुनुपर्छ, चाहे निजी संरचना चाहे सार्वजनिक संरचना हो, त्यस्तो हुनुपर्छ भनेर भन्छौँ भने फेरि यही स्ट्यान्डर्ड्सहरूलाई पनि हामीले रिभिजिट गर्नुपर्ने हुन्छ। त्यसैले एउटा यो पाटो छ, रिभ्यूको पाटो चाहिँ छ। त्यसपछि गएर यी कुराहरूलाई चाहिँ डिजाइनको समयदेखि इन्कर्पोरेट गर्ने मल्टिडिसिप्लिनरी टिममा यसलाई चाहिँ छलफल गर्दै त्यसलाई चाहिँ त्यो लक गर्दै अगाडि जानुपर्ने अवस्था रहन्छ। र अभियसली डिजाइन अनुसारको इम्प्लिमेन्टेसन भइरहेको छ कि छैन, त्यो रिजल्ट आयो कि आएन भन्नको लागि सुपरभिजनको टाइममा थुप्रो रोलहरू रहन्छ। मैले यहाँनिर गएर सानो पज लिन्छु। हाम्रो फोर्थ कमिङ कुनै एउटा सेसन्स चाहिँ नि योसँग लक्षित गरेको पनि छ। डिजाइन हामीले जुन गऱ्यौँ त्यो कुराको लागि कन्स्ट्रक्सन हुँदाखेरि अथवा इम्प्लिमेन्टेसनको फाइनल रिजल्ट लेभलमा आउँदाखेरि कसरी एस्योर गर्ने, कहाँनिर चाहिँ नि मिस हुनसक्छ त भन्दाखेरि सुपरभिजनमा मिस हुन सक्ने कुराहरूको पनि एउटा वेबिनार छ। त्यतातिर पनि यो क्वेसन गर्नुभएको पार्टिसिपेन्टलाई म अनुरोध गर्छु त्यो सेमिनारमा पनि यहाँहरूले अथवा वेबिनारमा पार्टिसिपेट गरिदिनु होला। स्टार्ट्स फ्रम द भेरी बिगिनिङ अफ रिभ्युइङ, लुकिङ इन्टु एन्ड कन्फर्मिङ दि स्ट्यान्डर्ड्स रिक्वायरमेन्ट्स, अनि त्यसलाई इन्ट्याक्ट राख्ने। तर त्योभन्दा माथिको रिक्वायरमेन्ट हो भने रिभ्यू गरेर त्यसलाई इन्कर्पोरेट गर्ने र इम्प्लिमेन्टेसनमा त्यसलाई सुनिश्चित गर्ने। त्यसका मेकानिजमहरू छन्। वी क्यान प्रोभाइड यु द्याट डिटेल्स। थ्याङ्क यू। Thank you. I think we'll take one last question. यसमा चाहिँ improper planning के भन्नु भएको छ भने improper planning seems to be the major cause of destruction in natural disaster. Proper site selection is needed. What are the steps taken? Pre-design stage requires location selection, which seems to be less or missing. What methods do you recommend? एकदमै a couple of messages, the solutions that you put forward. These are the steps. अब these are high level steps. त्यसकारण चाहिँ नि बेसिकली साइट त्यो आइडेन्टिफाई गर्ने बेलादेखि नै यो कुराहरू चाहिँ नि प्रोपर प्लानिङमा इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। त्यो इन्कर्पोरेट भएन भने इम्प्रोपर प्लानिङ हुन जान्छ। त्यसैले यहाँले भन्नुभयो जस्तो सुरुदेखि नै मैले यो डिजाइनको स्टेज लिएँ, तर डिजाइनको प्री डिजाइनको स्टेजहरू पोस्ट डिजाइनको स्टेजहरू भनेर मैले यहाँ व्याख्या चाहिँ नि गरिरहेको थिइनँ, तर यसको त्यो स्फेयर पनि छ। त्यसकारण फ्रम द भेरी बिगिनिङ अफ आइडेन्टिफिकेसन अफ द साइट्स त्यहाँदेखि नै सुरु हुन्छ। त्यो कुराहरूमा हामीले टेक्निकल एसेसमेन्ट त छँदैछ। त्यो टेक्निकल एसेसमेन्टभित्र हामीले इन्जिनियरिङ एसेसमेन्टहरू गरौँला, इन्भाइरोमेन्टल एसेसमेन्टहरू गरौँला, तर सोसियल एसेसमेन्टहरू पनि सँगसँगै गरेर हामीले जानुपर्ने हुन्छ। रेजिलियन्स भनेर भनिरहँदा एउटा रेजिलियन्ट स्ट्रक्चर ह्यान्डओभर गर्ने मात्रै होइन, त्यसको सस्टेनेबल अपरेसन एन्ड म्यानेजमेन्टको एस्योरेन्स पनि हो। त्यो कसरी एस्योरेन्स गर्ने हो त भन्दाखेरि त्यो डिजाइन गर्ने र कन्स्ट्रक्सन गर्ने त्यो एक्टरको हातमा अब रहँदैन। नाउ द एक्टर गेट्स चेन्ज्ड। त्यो अर्को एक्टरमा जाँदाखेरि यो कुराहरू कसरी सुनिश्चित गर्ने भन्ने कुरा फ्रम द भेरी बिगिनिङ नै गर्नुपर्छ। र त्यसमा त्यो बेनिफिसरी जो हो, जुन एक्टर हो, उसलाई सुरुको चरणदेखि रिलेभेन्ट सब्जेक्टहरूमा चाहिँ नि इन्गेज गराउँदै लानु पर्यो र उहाँहरूबाट आएका चाहिँ नि कन्सिडरेसन्सहरूलाई डिजाइनमा इन्कर्पोरेट गर्नु पर्यो। सबै कुराहरू चाहिँ रिलेभेन्ट नहुन सक्छन्, डिजाइनमा इन्कर्पोरेट नगरेर उहाँहरूको त्यसलाई चाहिँ नि प्र्याक्टिस गर्ने बिहेभियरहरूमा चाहिँ नि आउन सक्छन्। त्यस्ता खालका कुराहरू चाहिँ नि छुट्याएर हामीले प्लान गरेर अगाडि जानुपर्ने हुन्छ। यो पार्टमा पनि हामीहरूको अलिकति यो कम्युनिटी इन्गेजमेन्टको कुरासँग यसले धेरै सम्बन्ध राख्छ। हाम्रो संरचनाहरू कम्युनिटीसँग चाहिँ हामी बसेर कसरी दिगो रूपमा चाहिँ नि निर्माण गरेर जान सक्छौँ भन्ने पाटोको सम्बन्ध पनि राख्छ। इफ यु आर इन्ट्रेस्टेड वी डु ह्याभ अनदर सिमिलर सेसन्स भेरी मच इन नेक्स्ट विक। त्यसमा यहाँले एटेन्ड गर्नुभयो भने अझै हामीले क्ल्यारिटी चाहिँ नि प्रेजेन्ट गर्न सजिलो हुन्थ्यो। थ्याङ्क यू सो मच तृप्तिजी। Thank you, sir. गर्नुहुने सबैलाई धेरै धन्यवाद। हजुर, सो हाम्रो क्वेसन आन्सरमा चाहिँ that is all we are taking आजको लागि। कुनै अरू पनि क्वेसनहरू आएको छ भने we will be working on the back side to provide you written responses.
सो त्यो पनि हामीले उपलब्ध चाहिँ गराउने नै छौँ। यहाँ धेरै क्वेसन आएको छ रिगार्डिङ द सर्टिफिकेट अफ पार्टिसिपेसन एन्ड अबाउट द मटेरियल। यो प्रेजेन्टेसन मटेरियलहरू चाहिँ हामीले अभाइलेबल गराउने प्लान पनि गरेका छौँ। यहाँलाई त्यो पनि इन्फर्मेसन आउने नै छ। हाम्रो फिडब्याक फर्मको पनि लिङ्क सेयर भइसकेको छ। एभ्री टपिक वेबिनारको एउटा सेपरेट फिडब्याक फर्म छ, सो त्यो पनि भरिदिनु भयो भने चाहिँ वी विल प्रोभाइड यु विथ द सर्टिफिकेट अफ पार्टिसिपेसन। लास्ट सेसनमा अटेन्ड गर्नुभएको अहिलेसम्म पाउनु भएको छैन भन्नुभएको छ भने चाहिँ वी आर वर्किङ अन द टेक्निकल साइड अफ इट। सो हामीलाई एटलिस्ट 2 to 3 days चाहिँ लाग्ने जस्तो देखिएको भएर विल सेन्ड इट टु यु एज सुन एज वी क्यान। And yes, the link has been shared, so if you can fill the feedback form, that would be great. I would like to invite Ms. Anju Malla Pradhan to give her input in the similar context of what we have talked about in the entire presentation. Ms. Anju Malla Pradhan has 26 plus years of professional experience as a practicing architect. She is also the first woman president of Society of Nepalese Architects, and she has a master's degree in rural development. She has won the first national design competition in 1995 for the office building of KMC and was a jury for the building permit department of KMC from 2017 to 2019. She's a thesis guide to Bachelor of Architects students at KEC, starting from 2006 till date, and a visiting faculty at KEC. She has participated in multiple ArcAsia forums and the UIA Council meeting in 2019. As a council member, she has 2 publications, post-Gorkha earthquake. She has 2 publications post-Gorkha earthquake and was a panelist jury for Wade Asia Delhi from 2017 to 2019. She was also a keynote speaker at IIA NatCon Bhubaneswar, a jury member for the 28th JK Cement Design Awards 2019 and panelist at GEM International Sustainability Conclave and Expo 2020 on the technical session of Reviving Regional Wisdom in Present Sustainable Architecture, which was held on January 2020. And she is also the advisor for Build Change Nepal and consultant for independent monitoring and verification of health infrastructure in Nepal DAI for DFID NHSSP. Anjuji, if I will hand over the floor to you, please provide your valuable inputs. Thank you. Thank you very much, Trupti. Namaste. As हामीलाई सुनिराख्नु भएका र हेरिराख्नु भएका सबै audience-लाई I'm very thankful to the organizing committee for inviting me to share my thoughts on this very pertinent topic. Resilience begins with design. यो टपिक छान्नुले नै मलाई चाहिँ के बुझाएको छ भने हामी धेरै जना चाहिँ सायद यसलाई बुझिसकेका छौं that resilience चाहिँ डिजाइनबाट नै स्टार्ट हुनुपर्छ भन्ने कुरा चाहिँ सर्वविदितै हो पनि भन्न चाहन्छु हैन। अफेक्टेड पिपल बाहेक हाम्रो ले पर्सन्सहरु बाहेक एटलिस्ट टेक्निकल सर्कलमा चाहिँ यो चाहिँ बुझि नै आएको कुरा हो जस्तो लाग्छ। अब द पोस्ट गोर्खा अर्थक्वेक पछि चाहिँ रिबिल्डिङ, अब अघि हाम्रो अर्जुन सरले जति पनि प्रेजेन्टेसन्सहरु दिनुभयो मैले चाहिँ त्यसबाट चाहिँ फ्लजहरु टिप्न खोजिरहेको थिएँ हैन, बट इट वाज सच अ कम्प्रिहेन्सिभ प्रेजेन्टेसन, एकदमै पिक्चर पर्फेक्ट, एभ्रिथिङ वाज लाइक गिभन required attention to details देखि लिएर हरेक कुरा चाहिँ उहाँले चाहिँ फोकस गरिराख्नु भएको थियो। अब पोस्ट गोर्खा अर्थक्वेक रिबिल्डिङ वाज कम्प्लिटली फोकस्ड, मेरो विचारमा चाहिँ इट्स माई पर्सनल थट कम्प्लिटली, इट वाज फोकस्ड अन कन्स्ट्रक्टिङ बिल्डिङ्स विथ स्ट्रक्चरल सेफ्टी एज द प्राइम फोकस। नाउ विच रिगार्डिङ त्यो बेलाको सिचुएसन, त्यो बेलाको इमर्जेन्सी सिचुएसन र मान्छेहरूलाई परिरहेको पिरमर्काहरू हेर्दाखेरि चाहिँ विच वाज भेरी रेलेभेन्ट फर द इमिडिएट निड्स अफ द पिपल द्याट वर अफेक्टेड। अर्जुन सरले जुन 5 स्ट्र्याटेजिजहरुको मेन्सन गर्नुभयो, लाइक सेफ स्ट्रक्चर, सोशल कोहेसन, एक्सेस टु सर्भिसेस, लाइभलीहुड सपोर्ट, capacity building. Now this is a very comprehensive assimilation of the needs of the affected people post earthquake, which is very much required to get back to normal life conditions. But then अब मैले पनि धेरै गाउँठाउँहरु घुमे पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सन पनि भइराख्दाखेरि हैन, तर थ्योरेटिकल हिसाबमा जति पनि एउटा पिक्चर पर्फेक्ट सिनेरियो हामीले अहिले भर्खरै सुन्यौं देख्यौं हैन, तर हामी कहाँ चुक्यौं त भन्ने चाहिँ इज अ भेरी बिग क्वेशन जस्तो लाग्छ।
बिकज यो अब्जेक्टिभ्सहरू चाहिँ बन्दै पनि फुलफिल नभएको अवस्था चाहिँ धेरै नै भेट्न सकिन्छ। यो तपाईँ हामी सबैले अग्री नै गर्नुपर्ने कुरा हो, किनभने देयर आर प्रुफ्स द्याट रिलेट टु दिस। नाउ आफूलाई लागेको चाहिँ द क्वेस्ट फर नम्बर्स, स्टिपुलेटेड डेडलाइन्स, modular design booklets, and a major focus on specifically post Gorkha earthquake, the major focus on building construction technology was focusing on steel and cement as the best material for construction. त्यो चाहिँ हाम्रो एकदमै रिमोट हिल एरियाजहरुमा जहाँ चाहिँ अहिलेसम्म पनि बाटो पुगेको छैन, मान्छेले बोकेर सामग्रीहरु लानुपर्ने हुन्छ, त्यस्तो ठाउँमा पनि कता कता यही मटेरियल्सहरुलाई चाहिँ फोकसमा राखिएको हामीले पाएका छौं हैन। अनि यो रिकन्स्ट्रक्सन एन्ड रिबिल्डिङ प्रोसेस आजसम्म पनि गइरहेको छ र आजसम्म पनि यो नेगेटिभ एस्पेक्ट्सहरु पनि हामीले देखिरहेका छौं, जबकि टेक्निकल म्यान पावरले र टेक्निकल नो हाउहरु शेयर गरेको हिसाबमा हेर्दाखेरि चाहिँ हामीले सबै कुरा व्यवस्थित ढंगले लेखेर बुझाएर तयार चाहिँ गरेको अवस्था पनि आज चाहिँ एकदमै क्लियर भयो। त्यो नाउ आर्किटेक्ट्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यस, resilience should start from design. Design should always consider the user, the inhabitants, the community at the focal point, with an integrated team effort put in by the technical group with very regular inputs, discussions with the affected clients party. Since हामीले जुन बनाउने जुन end product छ, it caters to the individual need of the user. It should support their livelihood patterns and help maintain the socio-cultural activities within the communities and beyond. That was a regular thing before the earthquake. त्यसलाई चाहिँ earthquake पछि एकदमै हामीले टुङ्गो लाउने त हामीले सोच्नु नै भएन, जुन कुरालाई चाहिँ अर्जुन सरले पनि एकदमै राम्ररी नै एक्सप्लेन गरिराख्नु भएको थियो हैन। Now the very essence of our settlements, मैले चाहिँ यहाँ गएर चाहिँ अलिकति उहाँले त अब पब्लिक बिल्डिङ्सहरु, स्कुल बिल्डिङ्सदेखि लिएर हस्पिटल बिल्डिङ्सको पनि कुरा गर्नुभयो, मैले चाहिँ अलिकति एउटा इन्डिभिजुअल होम्सको विषयमा म अलिकति भन्न चाहन्छु है। The very essence of our settlements in the different geographical regions of Nepal, from the Tarai plains to the hills and even the mountainous regions, is exemplified by the vernacular architecture, the livelihood trends, the craftsmanship, the unique socio-cultural dimension, which is further enhanced by locally available construction materials. That was the identity of a particular place. And in the way buildings were constructed, knitted together in their own unique ways to form settlements with specific character and identity. Now, this was one of the major selling points, leading to a very thriving local level rural ecotourism in many, almost majority of the rural regions, as well as old urban settlements within the valley ko pani हामीले जोड्न जाँदाखेरि, and it used to provide homestay facilities which had reached almost a peak just before the Gorkha earthquake. Now, at a personal level, you know, after the earthquake, म पनि सिन्धुली, फाप्लु, धेरै ठाउँमा नुवाकोट भयो, काभ्रे पलाञ्चोकको धेरै गाउँहरुमा चाहिँ घुम्न गएको थिए। एक त सुरुमा असेस गर्ने हिसाबले पनि गएको थिए, पछि रिकन्स्ट्रक्सन हुँदै गर्दाखेरि आफ्नै प्राइभेट लेभलबाट चाहिँ के भइरहेको छ त हेर्न जाउँ न, हाम्रो गाउँ ठाउँ कस्तो छ त अहिले भनेर पनि धेरै ठाउँमा चाहिँ हामी हेर्न गएका थियौं परिवारसँगै हैन। Now, on a personal, I have been, now during the reconstruction phase, I have also conversed, कतिपय त्यहाँ जाने बेलामा चाहिँ कसैको घर बनाइरहेको थियो, उहाँहरुसँग गएर कुरा पनि गरियो हैन, उहाँहरुको एक्सपेक्टेसन के हो, उहाँहरुको बेसिक नीड्सहरु के हो, त्यो पनि कुरा गर्यौं र उहाँहरुले के पाइराख्नु भएको छ त, सरकारको तर्फबाट जति पनि हेल्प पाइराखेको छ, फाइनान्शियल हेल्प हैन, त्यसबाट आएको एन्ड प्रोडक्टले उहाँहरुको बेसिक नीड्सलाई फुलफिल गर्छ कि गर्दैन त भन्ने प्रश्न धेरै ठाउँमा सोधियो र धेरै ठाउँमा चाहिँ त्यसको आलटाल गरेर अलिकति नेगेटिभ नै जवाफ चाहिँ मैले पाएँ हैन। Before the earthquake, we had these beautiful houses in the villages, which was एक हिसाबले त्यहाँ चाहिँ आँगन हुन्थ्यो हैन, मटान हुन्थ्यो, भित्र स्टोरेज स्पेसहरु हुन्थ्यो, छेउमा गाई बाख्रा पाल्ने गोठ हुन्थ्यो। सो त्यो हरेक मान्छेको घरले चाहिँ उनीहरुको लाइभलीहुड प्याटर्न एग्रिकल्चर बेस्ड होस् अथवा यो लाइफ स्टकको होस्, त्यसलाई चाहिँ सपोर्ट गरिरहेको अवस्थामा चाहिँ गाउँहरुको विकास भइरहेको थियो एउटा सर्टेन वेमा, एकदमै द्रुत गतिमा, शहरको जस्तो नभएको होला तैपनि उनीहरुको आफ्नै पेसमा, त्यो शान्त वातावरणमा, त्यो शुद्ध हावापानीमा एक किसिमले विकासले आफ्नो गति चाहिँ लिइ नै रहेको थियो। सबै होम्स विथ ह्याप्पी मेम्बर्स,
everybody used to smile. हाम्रो ग्लोबल सिनेरियोमा पनि यहाँको केस स्टडिजहरू गरेर जाने विदेशीहरूले पनि गरिब छन्, जेन तेन दुई छाक खाएका छन्, तर मुखमा जहिले पनि एउटा मुस्कान चाहिँ छ भनेर चाहिँ एउटा नेपालीहरू चाहिँ ग्लोबली एउटा चिनिएको पनि हो हामी हैन। तर कता कता पोस्ट अर्थक्वेक जुन किसिमको रिकन्स्ट्रक्सन भयो त्यो हाँसो कता कता हराएको पनि हामीलाई आभास भएको छ है। नाउ द अर्थक्वेक हैज टॉट अस टु बिल्ड ब्याक स्ट्रङ्गर स्ट्रक्चर्स, जबकि द मोटो अघि पनि उहाँले औलाउने भयो, मोटो वाज टु बिल्ड ब्याक बेटर है। इन द प्रोसेस त्यो स्ट्रङ्गर बनाउने भन्दा भन्दै हामीले चाहिँ सायद अरू सबै फ्याक्टर्सहरूलाई चाहिँ ओझेलमा पार्यौँ कि बिकज इन द प्रोसेस अल एल्स फ्रम कम्फर्ट टु लिभेबिलिटी वाज कम्प्लिटली ओभरलुक्ड। Numbers were achieved, targeted as targeted, leaving behind communities that had fallen apart. Settlements were scattered, societies hit hard, trying to make ends meet. मैले चाहिँ यो अलिकति एकदमै अलिकति अँध्यारो पाटो नै देखाउन खोजिरहेको छु, किनभने मैले आफूले भोगेको देखेकोमा चाहिँ मैले उज्यालो भन्दा अँध्यारो पाटो नै धेरै भेटेँ है। Now we have lost our rural landscape and vernacular architecture, which had and is still withstanding the test of time. What was needed was technology transfer, not transfer of modern materials to even the remotest areas of our country. Modular designs adhering to strict regulations with no thought for user need and which did not relate to the family needs and societal integrity has reduced havoc in our beautiful rural landscape where nature abounds, the air is fresh, water is clean, but dwellings and homes are now mere shelters. आज हामी चाहिँ यो सबै कुरा सुन्दै जाँदाखेरि हैन, यो हामी किन यो अनलाइन सेसनमा छौं त आज, नत्र त एउटा ठुलो हलमा जमघट हुन्थ्यो होला, प्रेजेन्टेसन्सहरु हुन्थ्यो होला. This situation has been forced onto us due to the pandemic COVID-19, which has hit globally. Now earthquake is a natural disaster. हामी नेपाल चाहिँ earthquake belt कै माथि हामी आज जुन अवस्थित छौं त्यसले गर्दाखेरि एउटा regular intervals which are paced like quite apart नै हुन्छ त्यो हैन. हामीले त 70 वर्ष भनेर नेपालीहरुले त सायद गोर्खा earthquake पनि बिर्सेर ढुक्कले बसिसकेको अवस्था पनि छ. But अहिले अब मनसुन पनि भर्खर सुरु भएको छ. We have so many natural disasters because of the geographical variation of our country. हाम्रोमा अहिले मनसुनले गर्दाखेरि हिलसाइड्सहरुमा फ्लडिङ्सहरु भइराछ, ल्यान्डस्लाइड्सहरु भइराछ, तराई त डुबानको अवस्थामा नै छ हैन. At the same time we are also under the threat and onslaught of COVID-19. यो पार्शियल अहिले त पार्शियल लकडाउन भयो, तर मार्चको एन्ड देखि हामी चाहिँ लकडाउनमा छौं हैन. यसले चाहिँ सबैको जीवनमा चाहिँ उथलपुथल नै एक हिसाबले गरिसकेको छ. Now the pandemic tells us to stay safe indoors. Natural disasters हुने बेलामा चाहिँ के हुन्छ भने we have no other way out except to scurry out of our internal built spaces. अनि हामी चाहिँ ओपन स्पेसेसमा दौडिने अवस्था छ. यो दुईटा चाहिँ एकदमै कन्ट्राडिक्टरी actions हो भनौं न एक हिसाबले. यसले हामीलाई के भनिरहेको छ त भन्दाखेरि the built spaces that we are designing post earthquake is as important as the outdoor spaces that we provide for every individuals or every community or settlements हैन. Now resilience in design thus has to respond to the vulnerability that comes to fore due to the seasonal natural disasters, due to earthquakes, sometimes due to man-made catastrophes, and inclusive of pandemics, which is new to us, which completely has disrupted normal life and business as usual. And हामीले जब resilience in design लाई मानेर चाहिँ हामीले डिजाइन गरिरहेको हुन्छ त्यसले चाहिँ minimum possible damage हुनुपर्छ यो disaster भएको खण्डमा, and very easy recovery should be the given prime importance है. So environmentally sustainable buildings that relate to the local climate, अघि उहाँले पनि कुरा गर्नुभयो natural lighting and ventilation को कुरा, यसमा cost को पनि कुरा आउँछ. हामीले socio cultural context लाई पनि primary उसमा राख्नु पर्छ हैन. Similarly हाम्रो geophysical complexities due to our terrain, user को needs, अनि त्यो needs चाहिँ कहिले पनि दुईटा परिवारमा सेम हुनै सक्दैन हैन. अब हामीले आजकल अर्बन सेक्टरमा हेर्न गयौं भने चाहिँ हाम्रो यहाँ हाउसिङहरु जुन डेभलप भइराछ, I know every house is similar हैन, तर त्यो हरेक घर भित्र पस्दाखेरिको माहौल इज अगेन कम्प्लिटली डिफरेन्ट. त्यो शेप, त्यो फर्म, त्यो स्पेस सेम होला तर भित्रको माहौल डिफरेन्ट हुन्छ. भन्नुको मतलब हरेक मान्छेको निड्सहरु चाहिँ डिफरेन्ट हुन्छ. त्यसलाई हामीले केटर गर्न सक्नु पर्थ्यो, हामी त्यसमा नराम्रोसँग चुक्यौं हैन.
अब यति भन्दै गर्दाखेरि सेफ्टी मेजर्स आर अल्सो एज इम्पोर्टेन्ट। जेन्डर इक्वालिटीको पनि कुरा गर्यो, म जेन्डर इक्विटीको कुरा गर्छु हैन। उहाँले यो स्कुल्सहरुमा कसरी चाहिँ गर्ल्सहरु चाहिँ किन स्कुल आउँदैन महिनाको 5 दिन, बिकज दे हेभ मिनिमम टु 0 फेसिलिटिज, इन्फ्रास्ट्रक्चर फेसिलिटिज हुन्छ, वहाँ अप्ठ्यारो हुने कारणले पनि आइरहेको हुन्छ हैन। र थ्योरेटिकली त्यसलाई जति पनि हामीले एड्रेस गरे तापनि त्यो ग्राउन्ड जिरोमा कतिको एप्लिकेबल भएको छ, इम्प्लिमेन्ट कतिको भएको छ, त्यसलाई पनि हामीले चाहिँ विचार पुर्याउनु पर्छ होला। र यो जुन वेबिनार सिरिजले चाहिँ कन्स्ट्रक्सनको हरेक एस्पेक्टलाई लिएर तपाईहरुले 11 वटा सिरिज गरिराख्नु भएको छ, त्यो होपफुली त्यो सिरिज हेर्दै जाँदाखेरि चाहिँ यो एभ्री एस्पेक्टलाई चाहिँ त्यसले एड्रेस गरेकै हुन्छ जस्तो चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको छु हैन। अब सेफ्टी मेजर्स, इम्पोर्टेन्स अफ स्ट्रक्चरल इन्टेग्रिटी, फर्स्ट फंक्शनल रिक्वायरमेन्ट्स with upgraded traditional methods of construction using locally available materials that will always remain unique to context should be the call of the day, and that uniqueness is in character should remain intact for generations to come. यो चाहिँ मैले not just as an architect but एउटा नेपाली विदेश भ्रमणमा जाँदाखेरि अथवा जहाँसुकै जाँदाखेरि होस् हैन, आफ्नो भन्ने के हो त, त्यो युनिकनेस हरेक देशमा हुन्छ। र गएको 2-4 वर्षमा यो साउथ एशियन कन्ट्रीजहरुमा हामी सोना चाहिँ आर्केसियाको पनि मेम्बर हो हैन। लास्ट इयरको आर्केसियाको मेन इश्यू वाज हेरिटेज। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने हामी चाहिँ अहिले आर्केसियाको प्रेसिडेन्ट सिङ्गापुरको हुनुहुन्छ, उहाँसँग कुराकानी हुँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ सिङ्गापुरमा भएका मान्छेहरुको द वान रिग्रेट दैट दे हैव इन लाइफ वाज मोडर्निटीको दौडमा चाहिँ उहाँहरूले एकचोटि पनि अथवा सोच्नु भएन, हेरिटेज बिल्डिङ्सहरु सबै चाहिँ भत्काएर त्यहाँ चाहिँ एउटा मोडर्न शहरको निर्माण गर्नुभयो। अहिले सिङ्गापुरमा जानुभयो भने फाटाफुट्टा हेरिटेज बिल्डिङ्सहरु छ हैन। उहाँहरुको रिग्रेट चाहिँ उहाँहरूले त्यसलाई किन रिटेन गर्नु भएन, त्यसलाई रेट्रोफिट गरेर हुन्थ्यो कि अथवा के गरेर हुन्थ्यो, चलाउन सक्नुहुन्थ्यो तर त्यो गर्नु भएन। एन्ड दैट इज द बिगेस्ट रिग्रेट बिकज दोज बिल्डिङ्स वुड हेभ बीन एउटा हेरिटेजको तर्फबाट एउटा आइडेन्टिटी हुन्थ्यो सिङ्गापुरको। अहिले सिङ्गापुरको आइडेन्टिटी भनेको चाहिँ इट्स जस्ट द मोडर्न बिल्डिङ्स दैट दे हेभ, त्यसले पनि एउटा इम्प्याक्ट त गरेको छ हैन। तर आफ्नो ओरिजिन के थियो, कहाँबाट आएको थियो भन्ने त्यो चाहिँ इज अ भेरी स्ट्रङ फ्याक्टर that gives us identity when we travel the world भन्छु म। सो त्यसलाई चाहिँ हामीले सेभै गर्नु सक्नुपर्छ। र आजको टेकअवेजहरुमा चाहिँ म के भन्न चाहन्छु भने community and user centric design process respecting socio-cultural values and traditions is a must. Identity of vernacular architecture that defines our rural landscapes should be retained and revived with modern facilities where affordable. Traditional technologies, craftsmanship have always been treasured assets of nations around the world. We should also save ours. A full-fledged research to document this asset is required. Yes, we have to adhere to the practices, policies and regulations, etc. that is put forth by the government agencies, but then we have to be flexible enough to question its rigidity that is not context specific. The flexibility from the government side needs to be worked upon with full research done for all regions, as modular and similar approaches have been seen and proven as a failure in many cases. We have started a discourse in one of the most relevant but least talked about topic with this discussion series, and I look forward to a wider discussion in the coming days so that the takeaways themselves can pivot as change maker to take our construction sector in the right direction for the benefit of all stakeholders with minimum intervention to our natural landscape, which is the call of the day. Thank you. Thank you so much, ma'am. That was a lot of takeaway for us and a lot of good input from your side. For closing, फेरि पनि राजीव थापाज्यूलाई हाम्रो यो सेसन क्लोज गरिदिनु न र फर्दर हाम्रो अपकमिङ के छ भनेर एकचोटि बताइदिनु न रिक्वेस्ट गर्छ। थ्यांक यू सो मच। थ्यांक यू तृप्ति। वन्स अगेन गुड आफ्टरनुन, गुड इभिनिङ। अब यहाँ सबैको समयको महत्त्वलाई ध्यानमा राखेर म एकदम क्विकली म यो क्लोज गर्छु हैन। हामी अलरेडी फ्यु मिनट्स अहेड अफ एक्सिड गरिसक्यो हामी टाइमलाइनलाई। म वन्स अगेन म फेरि हामी हाइलाइट गर्न चाहन्छु, हामी 11 वटा वेबिनार सिरिजहरु गरिरहेका छौं जुलाई 15 देखि अगस्त 10 सम्म, जसमा हामीले अब अहिलेको यो एकदम इमिडिएट यो विपद कोभिड-19 मा कसरी हेल्थ एन्ड सेफ्टी कन्सिडरेसन्सहरु के हुन सक्छ र बेस्ट प्र्याक्टिसेस के हुन सक्छ भन्ने एउटा सुरु गरेर आज हामीले प्लानिङ डिजाइनिङको कुराहरु गर्यौं।
त्यस्तै हाम्रो आउने वेबिनारहरुमा चाहिँ अब यहाँ धेरै क्वेशनहरु आएको थियो कन्स्ट्रक्सन म्यानेजमेन्ट सुपरभिजन क्वालिटी एस्योरेन्स त्यसलाई पनि कभर गर्छौं र अर्को पक्ष हामी चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट यो स्केड्युलिङ प्लानिङ स्केड्युलिङ अनि हाम्रो यो स्कोपिङ हैन बजेट कन्ट्रोल प्रोजेक्ट कन्ट्रोल्स कसरी गर्छौं भन्ने पनि त्यो सिरिजमा पनि हाम्रो सेमिनारहरु छ र अन्तमा गएर चाहिँ इन्टिग्रिटीमा पनि छ कुनै पनि कामको राम्रो अन्तको लागि इन्टिग्रिटीको ठूलो महत्व रहन्छ त्यसलाई पनि हामीले कभर गर्नेछौं र आशा गर्छौं आज जो उपस्थित हुनुहुन्छ यहाँहरु फेरि हाम्रो कार्यक्रममा जोइन गर्नुहुन्छ र तपाईहरुको अरु साथीहरुलाई पनि खबर गरेर यो जनसंख्या अझ बढाउनु भयो भने मेरो पर्सनल ओपिनियनमा आई थिंक दिज आर भेरी युजफुल सेसन्स जुन चाहिँ हामीले 1 घण्टामा चाहिँ धेरै कुराहरु कभर गर्ने कोसिस गरेका छौं एनीवे यति भन्दैमा आजको कार्यक्रममा भाग लिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो अर्को कार्यक्रम चाहिँ सोमबार यही 3:30 देखि 4:30 त्यसमा चाहिँ बिल्डिङ ओनरशिप एन्ड मिनिमाइजिङ कन्फ्लिक्ट्स इन कन्स्ट्रक्सन प्रोजेक्ट भन्ने छ यहाँ सबै जोइन गर्ने महानुभावहरुलाई तपाईहरुसँग अलरेडी हाम्रो त्यो वेबिनार सिरिजको स्केड्युल छनै छ र म वन्स अगेन आई इन्करेज एन्ड रिक्वेस्ट यु टु अटेन्ड अल द सेमिनार्स अनि आजको कार्यक्रमको प्रवक्ता मेरो कलिग अर्जुन कोइराला जीलाई धेरै धेरै धन्यवाद उहाँले यो रेजिलिएन्ट बिल्डिङ मात्र हैन रेजिलिएन्ट कम्युनिटी पनि कुरा गर्नुभयो र हामीले चाहिँ यो प्रोसेसमा चाहिँ हाम्रो यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कलाई चाहिँ कसरी हामीले चाहिँ विभिन्न कम्पोनेन्ट्सलाई हामीले यसमा इन्कर्पोरेट गर्यौं भन्ने कुरा गर्नुभयो अनि त्यस्तै वी आर हाइली थ्याङ्कफुल टु हाम्रो सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्सको प्रेसिडेन्ट मिस अन्जु मल्ल प्रधान प्रति छौं उहाँको भ्यालुबल रिमार्क्स उहाँले मोडरेट पनि गरिदिनु भयो खास अर्जुनजीको प्रेजेन्टेसनलाई प्लस उहाँले आफ्नो एउटा लोकल एंगल पनि प्रस्तुत गर्नुभयो जसको लागि आई थिंक देयर आर फ्युचर डिस्कोर्सेस रिक्वायर्ड एनीवे हामी उहाँको यो रिमार्क्स ओपिनियन प्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौं र साथै यो कार्यक्रमलाई अर्गनाइज गर्नुहुने एमसी तृप्ति प्लस हाम्रो ब्याकग्राउन्डमा हुनुहुन्छ हाम्रो कम्युनिकेसन एक्सपर्ट आईटी एक्सपर्ट्सहरु उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्छु सोमबार यहाँहरुलाई फेरि स्वागत गर्न पाउनेछु धन्यवाद थ्यांक यू नमस्ते